नमस्ते, म भानुभक्त पौडेल। आज तपाईहरुलाई इन्कम ट्याक्सेस आइएएस 12 र एनएएस 12 सम्बन्धी केही जानकारी दिन आइरहेको छु। यसमा हामीले मेनली के कुराहरु डिल गर्छौं भन्दाखेरि चाहिँ फर्स्ट हामीले यसमा डिल गर्ने कुराहरु भनेको चाहिँ करेन्ट इयरको ट्याक्स हामीले कसरी रेकर्ड गर्छौं र फ्युचरमा जुन हाम्रो इकोनोमिक बेनिफिटहरु हुन्छ या हामीले रिकभरी गर्नुपर्ने हुन्छ या सेटलमेन्ट गर्नुपर्छ पछि फ्युचरमा गएर त्यसको कसरी डिटेलहरु गर्छौं। यो मेनली यो च्याप्टरको डिस्कसन पार्टमा रहनेछ। यो आइएफआरएस को अन्तर्गतमा र एनएफआरएस को अन्तर्गतमा रहनेछ। फर्स्टमा इन्ट्रोडक्सन जाम। इन्ट्रोडक्सनमा जाँदाखेरि फर्स्ट हाम्रो अब्जेक्टिभ हेरौं। अब्जेक्टिभमा के छ त? यो हाम्रो आइएएस 12 इन्कम ट्याक्सेसको अब्जेक्टिभ के छ त भन्दाखेरि चाहिँ दुईटा कुरा अब्जेक्टिभ छ। एउटा भनेको करेन्ट ट्याक्सको कन्सिक्वेन्सेस र अर्को भनेको फ्युचर ट्याक्सको कन्सिक्वेन्सेस। जस्तै यहाँ भनेको छ अब्जेक्टिभ द अकाउन्टिङ अफ करेन्ट एन्ड फ्युचर ट्याक्स कन्सिक्वेन्सेस अफ के त फ्युचर रिकभरी अर सेटलमेन्ट अफ क्यारिङ अमाउन्ट अफ एसेट्स एन्ड लायबिलिटीज। फ्युचर रिकभरी भनेको फ्युचरमा यदि हामीले पैसा पाउनेवाला छौं भने अथवा चाहिँ ट्याक्समा हामीले फ्यासिलिटीहरु पाउनेवाला छौं भने त्यसको कसरी अकाउन्टिङहरु गर्ने या फ्युचरमा हामीले ट्रान्जेक्सनको अनुसारले चाहिँ ट्याक्स पे गर्नुपर्ने वाला छ भने कुनै पनि इभेन्टहरु अहिले भयो जुनको इभेन्ट चाहिँ अहिले ट्याक्सेबल हुँदैन तर फ्युचरमा चाहिँ ट्याक्सेबल हुनेछ भने त्यो फ्युचरमा ट्याक्सेबल हुने इभेन्टहरुलाई हामीले कसरी रेकर्ड गर्छौं यो कुराहरुसँग डिल गर्छ भन्ने कुराहरु गर्यो पहिलो। दोस्रोमा के छ त ट्रान्जेक्सन एन्ड अदर इभेन्ट्स अफ द करेन्ट पिरियड इन दी फाइनान्शियल स्टेटमेन्ट्स भनेको चाहिँ यो अहिले जुन हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। जस्तै हामीले केमा ट्याक्स तिर्छौं त भन्दाखेरि चैत मसान्तमा तिर्छौं, पुष मसान्तमा तिर्छौं, असार मसान्तमा तिर्छौं। यो ट्याक्सहरु तिरिरहेको बेलामा चाहिँ कहिले बढी तिर्न सक्छौं, कहिले कम तिर्न सक्छौं र यो बढी तिर्यौं भने कसरी रेकर्ड गर्ने, कम तिर्यौं भने कसरी रेकर्ड गर्ने र फाइनान्शियल स्टेटमेन्टमा चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरु चाहिँ मेन फोकसका साथ यो हामी आइएएस 12 र एनएएस 12 इन्कम ट्याक्सेसको बारेमा गर्छौं। यहाँ फर्स्टमा डेफिनेसन्सहरु पढ्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ अकाउन्टिङ प्रॉफिट भनेको के हो भन्दाखेरि चाहिँ प्रॉफिट बिफोर ट्याक्स। हामीले जुन अकाउन्टमा चाहिँ प्रॉफिट बिफोर ट्याक्स भन्छौं त्यसलाई नै अकाउन्टिङ प्रॉफिट भनिन्छ भन्ने कुरा आयो। ट्याक्स प्रॉफिट भनेको के भन्दाखेरि चाहिँ जुन चाहिँ एमाउन्टमा हामीले ट्याक्स रेट लगाउने हो त्यो एमाउन्टलाई के भनिन्छ त भन्दाखेरि चाहिँ ट्याक्स प्रॉफिट भनिन्छ भन्ने कुरा आयो। अब करेन्ट ट्याक्स भनेको के त यो वर्ष कति ट्याक्स हामीले तिर्नु पर्ने थियो गभर्नमेन्टलाई र हामीले कति ट्याक्स तिर्यौं र कति तिर्न बाँकी छ त्यो सबै कुरो डिटेलहरु चाहिँ करेन्ट ट्याक्समा पर्छ। जस्तै यो वर्ष कति एमाउन्ट तिर्नु पर्ने थियो त्यो करेन्ट ट्याक्स भयो, कति तिर्यौं त्यो ट्याक्स पेड भयो, कति तिर्न बाँकी छ भने ट्याक्स लायबिलिटी भयो र कति बढी तिर्यौं भने त्यो रिमेनिङ चाहिँ के हुन्छ त एडभान्स ट्याक्स हुन्छ भन्ने कुरा आयो। अब आयो डिफर्ड ट्याक्स लायबिलिटी। डिफर्ड ट्याक्स लायबिलिटी भनेको के हो भन्दाखेरि चाहिँ डिफर्ड ट्याक्स लायबिलिटीज आर द अमाउन्ट अफ इन्कम ट्याक्सेस पेएबल इन फ्युचर पिरियड इन रेस्पेक्ट अफ ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस को कारणले भन्ने कुरा आयो। ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस भयो जुन कारणले गर्दा चाहिँ हामीलाई के भयो त भन्दा चाहिँ फ्युचरमा चाहिँ ट्याक्स तिर्नु पर्ने छ है भन्ने कुराहरु आयो। त्यसलाई चाहिँ डिफर्ड ट्याक्स लायबिलिटीको रूपमा हामीले प्रेजेन्ट गर्छौं। अब हाम्रो डिफर्ड ट्याक्स एसेट्सको रूपमा डिफर्ड ट्याक्स एसेट्स सेम हो तर के त फ्युचरमा रिकभर गर्नुपर्छ है हामीले भन्ने मात्र कन्सेप्ट हो। फ्युचरमा रिकभर केबाट गर्नुपर्छ त भन्दाखेरि चाहिँ एउटा हुन सक्छ डिडक्टेबल टेम्पोररी डिफरेन्सको अनुसारले, अर्को हुन सक्छ क्यारी फरवर्ड अफ अनयुज लसेस ट्याक्स लसेस एन्ड अनयुज ट्याक्स क्रेडिटहरु। जस्तै हामीले यसपालि चाहिँ ट्याक्स लस भयो, यसपालि हाम्रो लस भएको कारणले सेटअप गर्न पाएनौं, अर्को वर्ष सेटअप गर्छौं। अर्को वर्ष सेटअप गर्ने भइसकेपछि के हो त यसपालिको जुन ट्याक्स सेटअप गर्नुपर्छ त्यो चाहिँ फरवर्ड हुने भयो, फ्युचरमा इकोनोमिक बेनिफिट पाउने भयो हामी त्योबाट त्यसलाई डिफर्ड ट्याक्स एसेटको रूपमा बुक गर्नु पर्यो। अनयुज ट्याक्स क्रेडिटहरु, अनयुज ट्याक्स लसेसहरु सेम कन्सेप्ट भ्याल्यु। अब डिडक्टेबल टेम्पोररी डिफरेन्सेसहरु यसको बारेमा हामी नेक्स्ट स्लाइडमा पढ्छौं। डिडक्टेबल टेम्पोररी डिफरेन्स, ट्याक्सेबल टेम्पोररी डिफरेन्स भनेको के हो भन्ने कुराहरु चाहिँ नेक्स्ट स्लाइडमा डिटेलमा हामीले पढ्छौं। अर्को छ टेम्पोररी डिफरेन्सेस। टेम्पोररी डिफरेन्सेस भनेको के हो भन्दाखेरि चाहिँ टेम्पोररी डिफरेन्स भनेको चाहिँ क्यारिङ अमाउन्ट र ट्याक्स बेस जुन छ त्यो दुईटामा डिफरेन्स देखिन्छ, त्यो डिफरेन्सलाई चाहिँ टेम्पोररी डिफरेन्स भनिन्छ। अहिले यहाँ क्यारिङ अमाउन्ट भनेको के हो पनि पढा छैन र ट्याक्स बेस भनेको के हो पनि मैले अहिले भनेको छैन, यो नेक्स्टमा बिस्तारै बिस्तारै आइराख्छ। जस्तै फर एक्जाम्पल क्यारिङ अमाउन्ट भनेको के हो यो सिम्पल छ। अकाउन्टिङ हाम्रो बुक्स अफ अकाउन्टमा चाहिँ जुन अमाउन्ट चाहिँ क्यारिङ फरवर्ड भइरा हुन्छ त्यसलाई क्यारिङ अमाउन्ट भनिन्छ। जस्तै फर एक्जाम्पल एउटा फाइनान्शियल इयरमा चाहिँ हामीले चाहिँ एसेट्सलाई चाहिँ 5 लाख रुपैयाँ देखाइरा छौं बुक्स अफ अकाउन्टमा
भने त्यो 5 लाख रुपैयाँ जुन एसेट्सको भ्यालु छ त्यसलाई चाहिँ क्यारिङ अमाउन्ट अफ एन एसेट्स भयो भन्ने कुरा आयो। अब क्यारिङ अमाउन्ट अफ लायबिलिटीको कुरा गर्दाखेरि चाहिँ हामीले प्रोभिजनको रूपमा चाहिँ लायबिलिटी साइडमा चाहिँ सपोज 50,000 रुपैयाँ देखिरहेको छ भने चाहिँ त्यस्तो केसमा त्यो 50,000 रुपैयाँ भनेको क्यारिङ अमाउन्ट अफ अ लायबिलिटी भयो भन्ने कुरा आयो। अब एन्ड ट्याक्स बेस भनेको छ। अब ट्याक्स बेस भनेको के भन्दाखेरि चाहिँ जस्तै सपोज अहिले निकाल्ने तरिका मैले भने हैन, तर सिम्पली पछि आउँछ यो कुराहरू। तर ट्याक्स बेस भनेको सपोज चाहिँ त्यो जुन प्लान्ट जुन 5 लाखमा बुकमा एसेट्स भइरहेको थियो, बुकमा देखिरहेको थियो, त्यो बुकमा देखिरहेको 5 लाखको एसेट्सको चाहिँ यदि ट्याक्स बेस चाहिँ हाम्रो 4 लाख रुपैयाँ छ भने त्यस्तो केसमा के हो त टेम्पोररी डिफरेन्सेस अराइज भयो। टेम्पोररी डिफरेन्सेस भनेको के हो त डिफरेन्स बिट्विन क्यारिङ अमाउन्ट एन्ड ट्याक्स बेस। क्यारिङ अमाउन्ट कति भयो 5 लाख रुपैयाँ, ट्याक्स बेस कति भयो त 4 लाख रुपैयाँ भन्छ, डिफरेन्स अमाउन्ट कति भयो 1 लाख रुपैयाँ। त्यो 1 लाख रुपैयाँको जुन डिफरेन्स छ त्यसलाई टेम्पोररी डिफरेन्सेस भनिन्छ। अब टेम्पोररी डिफरेन्सेस दुई किसिमका हुन्छन्, त्यो अहिले एकछिनमा डिस्कसन गरौँ ल। अब ट्याक्स बेस अफ एसेट्स के हो र ट्याक्स बेस अफ लायबिलिटी के हो यसमा डिस्कसन गरौँ। ट्याक्स बेस अफ एसेट्स इज द अमाउन्ट एट्रिब्युटेड टु दैट एसेट्स फर द ट्याक्स पर्पज। ट्याक्स पर्पजको लागि एसोसिएट भएको जुन अमाउन्ट छ कुनै पनि एसेट्समा त्यसलाई एसेट्स ट्याक्स बेस अफ एसेट्स भनिन्छ भन्ने कुरा आयो। जस्तै मेरो अहिलेको इक्जाम्पलमा के थियो त 4 लाख रुपैयाँ जुन प्लान्टको भ्यालु थियो त्यो 4 लाख रुपैयाँ चाहिँ ट्याक्स बेस अफ द एसेट्स थियो। अब ट्याक्स बेस अफ लायबिलिटी के थियो त भन्दाखेरि चाहिँ ट्याक्स बेस अफ लायबिलिटी चाहिँ मेरो प्रोभिजनमा जुन अमाउन्ट थियो त्यो चाहिँ ट्याक्स बेस अफ लायबिलिटी। जस्तै फर इक्जाम्पल प्रोभिजनमा चाहिँ बुक्स भ्यालुमा चाहिँ 5 लाख देखायो, 50,000 अहिलेको इक्जाम्पल लिउँ भने 50,000 देखाएको थियो, तर ट्याक्स बेस चाहिँ सपोज त्यसको निल थियो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ट्याक्स बेस अफ लायबिलिटी के भयो त निल भयो। क्यारिङ अमाउन्ट को भयो त 50,000 भयो। 50,000 माइनस निल गर्दाखेरि 50,000 आयो जुन चाहिँ टेम्पोररी डिफरेन्सेस हुन्छ। अब यो टेम्पोररी डिफरेन्सेस चाहिँ दुई किसिमका हुन्छन्, डिडक्टेबल टेम्पोररी डिफरेन्सेस, अर्को हुन्छ ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस हैन। ट्याक्सेबल टेम्पोररी डिफरेन्सेसहरू नर्मली के हुन्छन् त नर्मली सधैँ हुँदैनन्, नर्मली के हुन्छन् त ट्याक्सेबल टेम्पोररी डिफरेन्सेसहरू चाहिँ डिफर ट्याक्स लायबिलिटी क्रिएट गर्छन् र डिडक्टेबल टेम्पोररी डिफरेन्सेसले चाहिँ डिफर ट्याक्स एसेट क्रिएट गर्छन्। अब यो भयो। अब इट इज ट्याक्स बेस अफ द एसेट्स इज द अमाउन्ट एट्रिब्युटेड टु दैट एसेट्स फर द ट्याक्स पर्पज। इट इज द अमाउन्ट दैट विल बी डिडक्टेबल फर द फ्यूचर for the tax purposes against any taxable economic benefit that will flow to the entity when it recovers the carrying amount of the assets. If those economic benefit will not be taxable, the tax base of the assets is equal to its carrying amount. First part त बुझ्नु भयो होला। अब सेकेन्ड पार्टमा के भन्छ त यदि त्यो इकोनोमिक बेनिफिटहरु चाहिँ ट्याक्सेबल छैन भनेको मतलब त के रे कुनै पनि एसेट्स भ्यालु छ त्यो एसेट्स भ्यालु चाहिँ ट्याक्स गरिदैन भने इन्कम ट्याक्समा चाहिँ त्यसलाई ट्याक्स गरिदैन भनेको फ्री अफ ट्याक्स छ भने त्यसको क्यारिङ भ्यालु के हुन्छ त भन्दाखेरि क्यारिङ भ्यालु चाहिँ के हुन्छ त एट इक्वल टु क्यारिङ अमाउन्ट हुन्छ। ट्याक्स बेस अमाउन्ट र क्यारिङ अमाउन्ट चाहिँ इक्वल हुन्छ, जुन गर्दा चाहिँ कुनै पनि किसिमको टेम्पोररी डिफरेन्सेसहरु चाहिँ नआओस् भन्नको लागि, किनभने ट्याक्सै लाग्दैन। ट्याक्स नलागिसकेपछि टेम्पोररी डिफरेन्सेस किन निकालेर त्यसमा ट्याक्स रेट हानेर चाहिँ डिफर ट्याक्स एसेट डिफर ट्याक्स लायबिलिटी गर्दै जेनेरेट गर्नु, किन भन्दाखेरि ट्याक्सै नलाग्ने ठाउँमा डिफर ट्याक्स एसेट डिफर ट्याक्स लायबिलिटी हुँदै हुँदैन। डिफर ट्याक्स एसेट्स र डिफर ट्याक्स लायबिलिटी हुने कुरा आएन, त्यही कारणको भयो। अब ट्याक्स बेस अफ लायबिलिटी is the amount attributed to that liability for tax purposes. जुन tax purposes को लागि चाहिँ attribute गरेको जुन amount छ त्यसलाई liability भने it is the carrying amount less any amount that will be deductible for tax purpose in respect of that liability in the future periods भन्ने कुरा आएर आयो। जुन चाहिँ अहिले मैले भने फ्युचरमा चाहिँ जस्तै फ्युचरमा चाहिँ कति डिडक्ट गर्न मिल्थ्यो त सबै डिडक्ट गर्न मिल्थ्यो, जुन चाहिँ प्रोभिजनको कुरा गर्दैछु। किनभने प्रोभिजन नर्मली के हुन्छ त जब चाहिँ तिर्नुपर्ने हुन्छ तब बल्ल ट्याक्सले चाहिँ रिकग्नाइज गर्छ। तर हाम्रो बुक्स अफ अकाउन्टमा के छ त एक्युरल बेसिसको अनुसारले पहिले गरिन्छ, अनि त्यो चाहिँ प्रुडेन्स कन्सेप्टको अनुसारले नै हामीले पहिले बुक गर्छौँ। लसेसहरूलाई यदि के भने प्रोभिजनहरू बनाइहाल्छौँ, लसेसहरू स्योर हुने छ या कुनै पनि चान्सेस छ भने पनि प्रोबेबल चान्सेसहरू छ भने हामीले बनाइहाल्छौँ। आइएएस 37 को अनुसारले बनाउँछौँ हामीले, अथवा चाहिँ एनएस 37 को अनुसारले बनाउँछौँ हामीले। त्यो तरिकाले गर्दाखेरि प्रोभिजन बुक भयो। तर ट्याक्समा के हुन्छ त जब पे गरिन्छ, जब त्यो एक्टिभिटी हुन्छ र लस इन्कर हुन्छ अथवा चाहिँ केही तरिकाले चाहिँ त्यो खर्च हुन्छ तब बल्ल चाहिँ अलाउ गर्छ। त्यही कारणले पछि डिडक्टेबल अमाउन्टमा चाहिँ सबै अलाउ भएको कारणले गर्दा चाहिँ ट्याक्स बेस चाहिँ कति भयो त त्यहाँ क्यारिङ अमाउन्ट माइनस डिडक्टेबल अलाउन्स सबै अलाउ छ भनेको ट्याक्स बेस 0 भयो। ट्याक्स बेस 0 भइसकेपछि डिफर्ड ट्याक्सेसमा चाहिँ कति सरी टेम्पोररी डिफरेन्सेस कति आउँथ्यो त फुल 50,000 रुपैयाँ आउँथ्यो। अब नेक्स्ट टर्ममा जाउँ। एक्जाम्पल अफ ट्याक्स बेस अफ एसेट्स एन्ड लायबिलिटीज भन्ने कुरा आयो। अब ट्याक्स बेस अफ एसेट्स कुनै पनि एसेट्सको ट्याक्स बेस कसरी निकाल्ने
लायबिलिटीज को ट्याक्स बेस कसरी निकाल्ने मेन कन्सेप्ट यसमा छ। अब यसमा के छ भन्दाखेरि एउटा इक्जाम्पल लिन्छु मैले सिम्पल ट्याक्स बेस अफ एसेट्स इक्जाम्पल नेपाल टेलिकम एनटीसी लिमिटेड भनेको छु नेपाल टेलिकमै भन्न खोजेँ इन्डाइरेक्टली नेपाल टेलिकमले चाहिँ एउटा प्लान्ट पर्चेस गर्यो 1 लाख रुपैयाँमा त्यो प्लान्ट चाहिँ 1 जनवरी 2020 मा पर्चेस गर्यो र युजफुल लाइफ चाहिँ 10 वर्षको छ त्यसको युजफुल लाइफ 10 वर्षको छ र यसले चाहिँ एसएलएम मेथड चाहिँ डिप्रिसिएसनको लागि एडप्ट गरेको छ। अब ट्याक्स रुलको अनुसारले चाहिँ हाम्रो नेपालको ट्याक्स रुलको अनुसार के छ त WDB @ 20% 25% त्यही टाइपको छ। त्यही अनुसारले इक्जाम्पल अलिकति मिलोस् भन्नको लागि यो लेखेको छु ट्याक्स भ्यालु अफ द कन्ट्री फलोज WDB @ 20% भन्ने कुरा आयो। यो भयो भने के हुन्छ त जस्तै एयर इन्डमा हामीले के गर्छौँ त 2020 को एयरमा डिसेम्बर 31 मा 1 लाख माइनस एसएलएम मेथडको अनुसारले 10,000 रुपैयाँ डिप्रिसिएसन्स रिमेनिङ भ्यालु चाहिँ 90,000 त्यो क्यारिङ एमाउन्ट भयो। अब उसमा चाहिँ के गर्छौँ त ट्याक्स बेसको अनुसारले चाहिँ के हुन्छ त 1 लाख रुपैयाँ चाहिँ भ्यालु थियो त्यसमा चाहिँ 20% डिप्रिसिएसन लाग्यो 20,000 रुपैयाँ कट्यो 80,000 रुपैयाँ चाहिँ हाम्रो ट्याक्स बेस भयो भन्ने कुरा आयो। भनेपछि ट्याक्स बेस निकाल्ने कसरी रहेछ त ट्याक्सले दिएको तरिकाको अनुसारले ट्याक्स बेस निस्किहाल्यो। त्यसमा मेन एक्जाम्पल हाम्रो ट्याक्स बेस कसरी निकाल्ने भन्ने अब्जेक्टिभ थियो त्यो निकालियो। यही अनुसारले अझै फरवर्ड गर्ने हो भने यसलाई चाहिँ डिप्रिसिएसन सरी टेम्पोररी डिफरेन्सेसहरु कति हुन्छ त भन्दाखेरि चाहिँ क्यारिङ एमाउन्ट छ 90,000 को टेम्पोररी डिफरेन्सेस चाहिँ 10,000 को हुने भयो किन भन्दाखेरि चाहिँ ट्याक्स बेस 80,000 छ। यो बुझ्नुभयो होला हैन कन्सेप्ट। अब आयो ट्याक्स बेस अफ लायबिलिटी त्यसको इक्जाम्पल हेरौँ। ट्याक्स बेस अफ लायबिलिटीमा मैले अहिले भर्खर इक्जाम्पल लिइसकेको छु प्रोभिजन एनएएस या आईएएस 37 प्रोभिजन कन्टिजेन्ट लायबिलिटीज एन्ड कन्टिजेन्ट एसेट्स को अनुसारले कुनै पनि प्रोभिजन चाहिँ बुक भयो फाइनान्शियल पोजिसनमा 50,000 को भनेर। अब त्यो चाहिँ के छ त भन्दाखेरि चाहिँ लोकल ट्याक्सले चाहिँ डिडक्ट चाहिँ जब पे हुन्छ तब मात्र अलाउ गर्छ भन्छ। त्यसको कारण के त ट्याक्स बेस चाहिँ कति भयो त यसको प्रोभिजनको 0 भयो किन भन्दाखेरि चाहिँ अहिले के पढ्यौं त हामीले ट्याक्स बेसको डेफिनेसन अफ लायबिलिटीमा के पढ्यौं त क्यारिङ एमाउन्ट माइनस के त भन्दाखेरि चाहिँ फ्युचरमा डिडक्ट हुने एमाउन्ट घटाउने भन्यो। फ्युचरमा डिडक्ट हुने एमाउन्ट कति हो त 50,000 पुरै पे यदि पुरै 50,000 एक्सपेन्सेस लसेस इन्कर भयो या कुनै लायबिलिटीजहरु पे गर्नु पर्यो भने जुन चाहिँ प्रोभिजन बनाइएको छ त्यसको लायबिलिटीजहरु पे गर्नु पर्यो भने त 50,000 पुरै डिडक्सनको लागि अलाउड हुने भयो भनेपछि 50,000 क्यारिङ एमाउन्ट माइनस फ्युचरमा अलाउड हुने डिडक्सन 50,000 इक्वल्स टु कति आयो त ट्याक्स बेस भनेको 0 आयो। अब यहाँ क्यारिङ एमाउन्ट कति छ 50,000 छ फाइनान्शियल बुक्स अफ अकाउन्टमा त हाम्रो 50,000 देखिरहेको छ त्यही कारणले यसमा टेम्पोररी डिफरेन्स कति आउँछ त भन्दाखेरि 50,000 माइनस 0 इक्वल्स टु 50,000 आउँछ भन्ने कुरा आयो। अब यो एक्जाम्पलको थ्रुबाट ट्याक्स बेस कसरी अफ एसेट्स कसरी निकाल्ने थाहा भयो ट्याक्स बेस अफ लायबिलिटी कसरी निकाल्ने थाहा भयो र टेम्पोररी डिफरेन्सेसहरु कसरी निक्लिन्छ भन्ने कुराहरु कन्सेप्ट भयो। अब नेक्स्ट टपिकमा जाउँ करेन्ट ट्याक्स। करेन्ट ट्याक्स भनेको यो वर्ष हामीले कति ट्याक्स तिर्नु पर्ने थियो त्यसलाई भनिन्छ करेन्ट ट्याक्स। जस्तै फर एक्जाम्पल हामीले 100 रुपैयाँ चाहिँ ट्याक्स तिर्नु पर्ने थियो तर हामीले अब एडभान्स ट्याक्स जुन 3 इन्स्टलमेन्टमा पे गर्दा गर्दा चाहिँ सपोज 80 रुपैयाँ तिर्यौं भनिसकेपछि यो आर्थिक वर्ष भनेको असार मसान्तसम्म नर्मली असार मसान्त भित्रमा त 80 रुपैयाँ तिर्यौं र हामीले त बुक्स अफ अकाउन्ट असार मसान्तसम्मको मात्र बनाउँछौं त्यही कारणले 80 रुपैयाँ तिर्यौं र हामीले तिर्नु पर्ने कति थियो 100 रुपैयाँ थियो। अब त्यो 20 रुपैयाँ जुन तिर्न बाँकी छ त्यसलाई के भन्छ त करेन्ट ट्याक्सको लायबिलिटीजमा भयो। यसलाई चाहिँ सेपरेटली देखाउनु पर्छ डिफर्ड ट्याक्समा मिक्स गर्न हुँदैन यो सेपरेट कुरा हो। करेन्ट ट्याक्स सेपरेट हो डिफर्ड ट्याक्स सेपरेट हो। यो करेन्ट ट्याक्स भएपछि डिफर्ड ट्याक्समा आउँछ। अब त्यो पछि अर्को के आयो त भन्दाखेरि चाहिँ सपोज 100 रुपैयाँ तिर्नु पर्ने थियो हामीले एडभान्स ट्याक्समा बुझाउँदाखेरि चाहिँ 120 रुपैयाँ तिरेछौं। अब त्यो त हाम्रो के हुन्छ त डिफर्ड ट्याक्स एसेट हुन्छ 20 रुपैयाँ किन भन्दाखेरि त्यो पछि हामीले रिकभर पाइन्छ नेक्स्ट इयरमा हामीले एडजस्ट गर्न पाइन्छ यो करेन्ट ट्याक्सकै लागि भनेर तिरेको पैसाहरु हो त्यही कारणले चाहिँ यो करेन्ट ट्याक्सको चाहिँ त्यसरी डिल गरियो भन्छ। अब यहाँ त्यही लेखेको छ द रिकग्निसन अफ करेन्ट ट्याक्स liabilities and assets is quite straightforward. The tax payable to or receivable from the tax authority in the jurisdictions in which the business operates is accounted for according to the basic principle of accounting for assets and liabilities. जुन अहिले मैले फर एक्जाम्पलमा लिए assets and liabilities रुपमा सिम्पल तरिकाले एक्सप्लेन गरे। अब करेन्ट ट्याक्स for the current and prior periods should to the extent unpaid be recognized as liability. जति पे गर्न बाँकी छ त्यतिलाई चाहिँ लायबिलिटी को रूपमा लेख्नु पर्छ। If the amount already paid in respect of current and prior period exceeds the amount due to those period त्यही पिरियडमा जुन पे गर्यौं त्यो चाहिँ बढी भयो धेरै पे गरे मैले भने त्यो एक्सेस अमाउन्टलाई चाहिँ एसेट्स को रूपमा रिकग्नाइज गर्नु पर्यो भयो। अथवा बेनिफिट रिलेटिङ टु ट्याक्स लस क्यान बी क्यारी फरवर्ड टु रिकभर द करेन्ट ट्याक्स अफ द प्रिभियस वुड बी रिकग्नाइजेसन एसेट्स भन्ने कुरा जुन पहिलाको चाहिँ क्यारी फरवर्ड गर्दै आएको थियो त्यसलाई नै एसेट्स ग्रुपमा रिकग्नाइज गर्नुपर्छ भन्ने कुराहरु आयो। अब यो करेन्ट ट्याक्स पछि अब यो त सिम्पल कुरा थियो। अब मेन यहाँ प्रब्लम आउने भनेको डिफर्ड ट्याक्समा त्यो सिधै डिफर्ड ट्याक्सतिर जाऊ।
डिफर्ड ट्याक्सेसन। अब डिफर्ड ट्याक्सेसन पढ्नको लागि चाहिँ के छ भन्दा डिफर्ड ट्याक्सेसन क्रिएट चाहिँ कसरी हुन्छ त पहिला त्यो कुराहरू थाहा पाउनु पर्यो। अब त्यो क्रिएट चाहिँ कसरी हुन्छ भन्नको लागि चाहिँ सिम्पली के हो त हामीले एनएफआरएस र आइएफआरएस कन्सेप्टमा चाहिँ हामीले बुक्स अफ अकाउन्ट मेन्टेन गर्छौँ। तर ट्याक्स रुलमा चाहिँ एनएफआरएस र आइएफआरएस फलो गरेर मेन्टेन गर्दा भने हुँदैन, उसको आफ्नै सेट अफ रुल्स हुन्छ, सेट अफ अकाउन्ट्स हुन्छ। त्यो अकाउन्ट्स अनुसारले ट्याक्स बुक्स हामीले फलो गर्छौँ। फाइनेन्सियल स्टेटमेन्टको बुक छुट्टै हुन्छ, ट्याक्स बुकको स्टेटमेन्ट छुट्टै हुन्छ। यो दुईटा स्टेटमेन्टमा जुन एमाउन्ट डिफ्रेन्स हुन्छ त्यो रिकन्सिलिएसनहरू गर्ने काम गर्छौँ। त्यो रिकन्सिलिएसन गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ जुन डिफ्रेन्स हुन्छ त्यो डिफ्रेन्सलाई चाहिँ एडजस्ट गर्ने सिम्पली के त फाइनेन्सियल बुक्स अफ अकाउन्टमा मात्र कसरी गर्ने त डिफर्ड ट्याक्सेसन थ्रुबाट अथवा डिफर्ड ट्याक्स लायबिलिटीको क्रिएसनको थ्रुबाट। अब यहाँ पनि त्यही नै कुराहरू त अलिक डिटेलमा लेखेको छ। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो यो डिफर्ड ट्याक्स एसेट्स र लायबिलिटी बनाउँदाखेरि चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टको थ्रुबाट पनि बनाउन सक्छौँ, या चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको थ्रुबाट पनि गर्न सक्छौँ। हामीलाई चाहिँ एनएफआरएस आइएफआरएस र एनएफआरएसले चाहिँ के रिकमेन्ड गर्छ भन्दाखेरि चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनबाट चाहिँ बनायो भने चाहिँ राम्रो भन्ने कुराहरू गरेको छ, बेस्ट भनेको छ। अब बेस्ट फलो गर्दा राम्रो भयो भन्ने कुरा नत्र अलाउड चाहिँ दुवै छ, प्रफिट एन्ड लस एकाउन्टबाट बनाउँदा नि फरक चाहिँ पर्दैन खासै। द अन्डरलाइन प्रब्लम इन मोस्ट jurisdictions, the accounting profit and taxable profit differs and the tax charge may bear little relations to the profit in a period. ट्याक्स जति पे गर्नुपर्छ त्यो अनुसारको प्रफिटको कनेक्सन्स कम हुन्छ, किनभने ट्याक्सले आफ्नै रुल फलो गर्छ, हाम्रो अकाउन्टिङ आफ्नै रुल अनुसारले फलो हुन्छ, एनएफआरएस र आइएफआरएस अनुसारले फलो हुन्छ। यो डिफरेन्स किन अराइज हुन्छ भन्दा द डिफरेन्स अराइज बिकज द ट्याक्स अथोरिटी एप्लाई रुल्स द्याट डिफर्स फ्रम आइएफआरएस एनएफआरएस रुल्स इन अराइभिङ एट ट्याक्सेबल प्रफिट। Transactions which recognize in the accounts in a particular period may have their effect differ until the latter period. जस्तै फर इक्जाम्पल अहिलेको जस्तै त्यो प्रोभिजनको कुरा, प्रोभिजन के छ त हामीले 50,000 रुपियाँ प्रोभिजन बुक गरिहाल्यौँ, पहिले नै लस हुन सक्छ है, अथवा चाहिँ प्रोभिजन क्रिएट गरेर आउनेछ है स्ट्यान्डर्डले भनेर चाहिँ हामीले प्रोभिजन क्रिएट गर्यौँ। तर ट्याक्सले के भन्छ त जबसम्म प्रोभिजनको ट्याक्स पैसा तिरे छैन तबसम्म प्रोभिजन डिडक्ट गर्न पाउँदैन हुन्छ। अनि त्यही कारणले गर्दा काम के हुन्छ त्यसमा चाहिँ ट्याक्स बेसमा छुट्टै हुने भयो, त्यो रुल एन्ड रेगुलेसन सेपरेट भयो भन्ने कुरा। अब इट इज कन्भर्जेन्ट टु इन्भाइजेस द टु सेपरेट सेट अफ अकाउन्ट। नर्मली हामीले दुईटा सेपरेट अकाउन्ट बनाउँछौँ, एउटा ट्याक्स रुलको अनुसारले, अर्को चाहिँ आइएफआरएस र एनएफआरएसको रुल अनुसारले भन्ने कुरा आयो। अनि दुईटा सेपरेट रुल अफ अकाउन्ट्सको चाहिँ बनाउने तरिका, टेम्पोररी डिफरेन्सेस निकाल्ने तरिका चाहिँ दुई किसिमको छ। एउटा चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनबाट जुन चाहिँ ब्यालेन्स सिट लायबिलिटी मेथड भनिन्छ, अर्को छ इफेक्ट अन प्रफिट अर लसको थ्रुबाट जुन चाहिँ इन्कम स्टेटमेन्ट लायबिलिटी मेथड भनिन्छ। हामीले चाहिँ यो पुरै मेरो यो स्लाइडमा चाहिँ इन्कम स्टेटमेन्ट लायबिलिटी मेथड युजै भएको छैन, सिम्पली स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन्स या चाहिँ ब्यालेन्स सिट लायबिलिटी मेथड युज गरेको छ, किन भन्दा आइएफआरएसले त्यसलाई चाहिँ रिकमेन्ड गरेको छ राम्रोसँग। अब आयो टेम्पोररी डिफरेन्सेसको कुराहरू। अब टेम्पोररी डिफरेन्सेसको डिफिनेसन जुन अगाडि सुरुमै राखेको थिएँ मैले त्यही नै यहाँ राखेको छु। टेम्पोररी डिफरेन्सेस आर द डिफरेन्स बिट्विन क्यारिङ अमाउन्ट अफ द एसेट्स अर लायबिलिटी इन द फाइनेन्सियल पोजिसन्स एन्ड इज ट्याक्स बेस। ट्याक्स बेस र फाइनेन्सियल पोजिसन जुन छ तिनीहरूको जुन क्यारिङ अमाउन्टको डिफरेन्स हुन्छ त्यो डिफरेन्सलाई नै टेम्पोररी डिफरेन्सेस भनिन्छ भन्ने कुरा। अब टेम्पोररी डिफरेन्सेस चाहिँ कुन कुन केसेसमा चाहिँ अराइज हुन्छ भनेर सिचुएसन वे टेम्पोररी डिफरेन्सेस मे अराइज, कुन कुन केसेसमा टेम्पोररी डिफरेन्स अराइज हुन्छ भन्ने कुराहरू छ। फर्स्ट हेरौँ, when income or expenses is incurred in profit, accounting profit in one period but included in taxable profit in different period. Taxable profit मा चाहिँ हामीले इन्कमको रूपमा डिफ्रेन्ट इयरमा देखायौँ र अकाउन्टिङमा डिफ्रेन्ट इयर। जस्तै यो इक्जाम्पलको लागि चाहिँ के भन्दाखेरि चाहिँ इन्ट्रेस्ट इन्कम। इन्ट्रेस्ट इन्कम हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ जब हामीले रिसिभ गर्छौँ ट्याक्सले तब बल्ल त्यसलाई इन्कमको रूपमा मान्छ। तर हाम्रो बुक्स अफ अकाउन्टमा के हुन्छ त यदि डिभिडेन्डको उसमा इन्ट्रेस्ट त पहिले नै रिसिभ गरिहाल्छौँ हैन, इन्ट्रेस्टलाई त इन्ट्रेस्ट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट रिसिभेबल टाइपले पनि देखाउँछौँ र गरिहाल्छौँ। अब डिभिडेन्डको कुरा छ भने डिभिडेन्ड उनीहरूले डिक्लेयर गरिदिने बित्तिकै हामीले बुक्स अफ अकाउन्टमा देखाइहाल्छौँ। तर ट्याक्सले के भन्छ त जब पाउँछस् तब त्यसको अकाउन्टिङ ट्रिटमेन्ट हुन्छ भन्छ, त्यो अनुसारले नै टेम्पोररी डिफरेन्सेसहरू अलाउन हुन सक्ने भयो। अर्को आयो के त डिप्रिसिएसनको कारणले, जुन अहिले मेरो इक्जाम्पलमा थियो के त एसेट्सको चाहिँ डिप्रिसिएसन चाहिँ 20% लगाए, यता एसएलएमको मेथड ल्याउँदाखेरि 10% मात्र लागेको हुनाले गर्दाखेरि डिप्रिसिएसनको डिफरेन्सले गर्दाखेरि पनि टेम्पोररी डिफरेन्सेसहरू आएको थियो। त्यही लिएर द सिचुएसन विथ अकाउन्टिङ डिप्रिसिएसन डज नट इक्वल्स दि ट्याक्स अलाउ डिप्रिसिएसन। ट्याक्सले अलाउ गरेको डिप्रिसिएसन र अकाउन्टिङ डिप्रिसिएसन जब म्याच गर्दैन तब टेम्पोररी डिफरेन्सेस अराइज हुन्छ। अर्को आइटम विच आर ट्याक्स अन क्यास बेसिस बट विल बी अकाउन्टेड फर दि एक्रुअल बेसिस, जुन चाहिँ मेरो अहिलेको इक्जाम्पलमा थियो इन्ट्रेस्ट इन्कमको इक्जाम्पल थियो, या चाहिँ डिभिडेन्ड रिसिभको कुरा, डिभिडेन्ड रिसिभ भयो ट्याक्सेबल भयो, डिभिडेन्ड यदि चाहिँ डिक्लेयर गरिसकेको छ भने हामीले इन्कमको रूपमा देखाइहाल्छौँ। अर्को आयो त रिभ्यालुएसन अफ एसेट्स
where tax authority do not amend the tax base when the assets is revaluated भन्ने कुरा रह्यो। जस्तै फर इक्जाम्पल चाहिँ अब ट्याक्स बेस चाहिँ कुनै पनि एसेट्सको चाहिँ कुनै पनि एउटा इक्जाम्पल लिउँ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनौँ। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको चाहिँ ट्याक्स बेस सपोज 500 रुपियाँ थियो सजिलोको लागि हैन, ट्याक्स बेस 500 रुपियाँ थियो र क्यारिङ एमाउन्ट पनि हाम्रो 500 नै थियो, यसमा केही पनि प्रब्लम थिएन। अब हामीले डाइरेक्टरले के भन्नु भन्दाखेरि चाहिँ हैन यसलाई फेयर भ्यालुमा लानु पर्यो, हरेक 2-3 वर्षमा फेयर भ्यालुमा लाने हो, त्यही भएर यसपालि चाहिँ पालो चाहिँ फेयर भ्यालुमा लानुपर्ने थियो। अब त्यो फेयर भ्यालुमा लाँदाखेरि चाहिँ त्यसको एमाउन्ट चाहिँ 500 बाट 600 पुग्यो भन्ने कुराहरु भयो। 500 बाट 600 पुग्यो भन्ने कुराहरु आयो। त्यो अनुसारले रिभ्यालुएसन रिजर्भ पनि क्रिएट गरियो। अब रिभ्यालुएसन रिजर्भ पनि क्रिएट भयो, एसेट्स पनि क्रिएट भयो। क्यारिङ एमाउन्ट कति भयो त भन्दाखेरि चाहिँ क्यारिङ एमाउन्ट त एसेट्सको त कति भयो त 600 भयो, तर एक्चुअलमा ट्याक्स बेस कति छ त, ट्याक्स बेस त बढेको छैन, ट्याक्स बेस त 500 नै छ। अब त्यो डिफरेन्स जुन छ त्यो डिफरेन्स 100 रुपैयाँ, त्यसलाई टेम्पोररी डिफरेन्स भनिन्छ भन्ने कुरा रह्यो। अनि त्यो कारणले टेम्पोररी डिफरेन्स अराइज हुन्छ। अर्को छ त ट्याक्स बेस अफ एन आइटम डिफर्स फ्रम इट्स इनिशियल क्यारिङ एमाउन्ट। फर एक्जाम्पल इफ द नन ट्याक्सेबल गभर्नमेन्ट ग्रान्ट इज रिसिभ्ड इन रेस्पेक्ट अफ एन एसेट्स भन्ने कुरा रह्यो। जस्तै एउटा क्यारिङ एमाउन्ट एसेट्सको इक्जाम्पल दिउँ, कुनै पनि एसेट्स किन्नको लागि चाहिँ गभर्नमेन्टले चाहिँ के त ट्याक्स नलाग्ने उ दियो, गभर्नमेन्ट ग्रान्ट दियो, ट्याक्स नलाग्ने नन ट्याक्सेबल गभर्नमेन्ट ग्रान्ट दियो त्यो एसेट्स किन्नको लागि। अब हामीले के गर्न सक्छौं त, दुईटा मेथड छ। एउटा चाहिँ एसेट्सको भ्यालु जति छ त्यति राख्ने र क्रेडिट साइडमा चाहिँ गभर्नमेन्ट ग्रान्ट्स भनेर देखाउने। अर्को पैसा त एसेट्सलाई चाहिँ रिड्युस गरेर लाने, एसेट्सलाई रिड्युस गरेर लाने। अब एसेट्सलाई रिड्युस गरेर लाने कन्सेप्ट हामीले फलो गर्यौं भने के हुन्छ त, ट्याक्स बेसले त के भन्छ, त्यो गभर्नमेन्ट ग्रान्ट त नन ट्याक्सेबल थियो, त्यो डिडक्सनसँग मतलब पनि थिएन। एसेट्सको भ्यालु त जति बेला थियो जति थियो त्यति नै हुन्छ। जस्तै 500 छ भने 500 नै भयो एसेट्सको भ्यालु। अब चाहिँ हामीले चाहिँ डिडक्सन मेथड गर्यौं, गभर्नमेन्ट ग्रान्टले 100 रुपैयाँ दिएको भने त्यो 500 लाई 400 बनाइदियौं हामीले। अब बुक भ्यालु कति भयो त 400 भयो, अथवा चाहिँ क्यारिङ भ्यालु एमाउन्ट कति भयो त 400 भयो त्यो एसेट्सको। तर गभर्नमेन्टमा ट्याक्स बेस कति छ त 500 नै रहेको छ। त्यसमा के आयो त टेम्पोररी डिफरेन्सेसहरु आयो। यस्तो कारणले टेम्पोररी डिफरेन्सेसहरु आउन सक्छ भन्ने कुरा आयो। अर्को कस्ट अफ बिजनेस कम्बिनेसन विथ द नेट एसेट्स आर रिकग्नाइज्ड एट देयर फेयर भ्यालु बट द ट्याक्स अथोरिटी डु नट अलाउ द एडजस्टमेन्ट। जस्तै फर इक्जाम्पल मैले चाहिँ अब हाम्रो त अहिले कन्सोलिडेटेड फाइनान्शियल स्टेटमेन्ट आईएएस 10 को अनुसारले बनाउनु पर्यो, अथवा चाहिँ बिजनेस कम्बिनेसन आईएएस 3 को अनुसारले बनाउनु पर्यो। बुक्स अफ अकाउन्ट बनाउँदाखेरि त्यो बनाउँदाखेरि हामीले के गर्छौं त भन्दाखेरि चाहिँ सब्सिडियरीको चाहिँ जुन एसेट्सहरु छन् त्यसलाई चाहिँ फेयर भ्यालुमा रिकग्नाइज गर्छौं। अब फेयर भ्यालुमा हामीले एसेट्स रिकग्नाइज गर्यौं। एसेट्स भनेको अहिले प्लान्ट एन्ड मेसिनरी लियौं, मलाई प्लान्ट इक्विपमेन्टहरुमा सपोज त्यही इक्जाम्पलले लियौं, 500 रुपैयाँ क्यारिङ भ्यालु थियो अथवा ट्याक्स बेस पनि थियो, दुवै थियो भनौं, तर फेयर गर्दा फेरि 600 रुपैयाँ पर्यो। अब हामीले के गर्यौं त 600 मा चाहिँ रिकग्नाइज गर्यौं, तर एक्चुअलमा क्यारिङ एमाउन्ट कति त 500 नै छ। अब यसले गर्दाखेरि के हुन्छ त टेम्पोररी डिफरेन्सेसहरु अराइभ हुन्छ, किन बिजनेस कम्बिनेसनमा सब्सिडियरीहरुको बुक्सहरु कन्सिडर गर्दाखेरि पनि टेम्पोररी डिफरेन्सेसहरु अराइज हुन सक्ने भयो भन्ने कुरा रह्यो। अब टेम्पोररी डिफरेन्सेस मैले अघि नै भने थिएँ दुई किसिमको हुन्छ, ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस र डिडक्टेबल टेम्पोररी डिफरेन्सेस भन्ने कुरा हो। ट्याक्सेबल टेम्पोररी डिफरेन्स भनेको के हो त, ट्याक्सेबल टेम्पोररी डिफरेन्स भनेको चाहिँ फ्युचरमा गएर ट्याक्स लाग्छ हामीलाई भन्यो भने ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस, फ्युचरमा गएर हामीले बेनिफिट पाउँछौं भन्यो भने डिडक्टेबल टेम्पोररी डिफरेन्सेस हुन्छ। जस्तै ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस के हो त, फ्युचरमा गएर हामीलाई ट्याक्स लाग्छ, त्यही कारणले त्यो लायबिलिटी वा हाम्रो डिफर्ड ट्याक्स लायबिलिटी, अहिले नलाए नि पछि लाग्छ, त्यसलाई डिफर्ड ट्याक्स लायबिलिटी भनियो। अर्को त डिडक्टेबल टेम्पोररी डिफरेन्सेस, फ्युचरमा गएर हामीले त्यसको बेनिफिट पाउँछौं भने त्यसलाई के भन्यो त भन्दाखेरि चाहिँ डिफर्ड ट्याक्स एसेट्स भनियो। नेक्स्ट स्लाइड। अब एक्जाम्पल अफ टेम्पोररी डिफरेन्स भनेको छ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट छ, यहाँ त्यसको क्यारिङ एमाउन्ट 90,000 रुपैयाँ छ र ट्याक्स बेस चाहिँ 80,000 रुपैयाँ छ भने त्यसको टेम्पोररी डिफरेन्सेस कति भयो त भन्दाखेरि टेम्पोररी डिफरेन्सेस चाहिँ 10,000 रुपैयाँ भयो। यो ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस हो कि डिडक्टेबल टेम्पोररी डिफरेन्स हो भन्दाखेरि चाहिँ ट्याक्सेबल हो। किन भन्दाखेरि चाहिँ यो जुन भाउ बढेको छ, यो भाउ बढेको कारणले गर्दाखेरि त पछि हामीलाई ट्याक्स लाग्न सक्छ, त्यही कारणले ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस भयो। प्रोभिजनको कुरा गर्दाखेरि चाहिँ यो डिडक्टेबल हो। जस्तै अहिले मैले सुरुमै प्रोभिजन बनाइदिइसके, अहिले अलाउनु भयो नि त पछि त हामीले डिडक्सन पाउने हो नि त ट्याक्स कन्सेप्ट, डिडक्टेबल भयो। त्यसै नै प्रोभिजन चाहिँ 50 माइनस 0 गरेर 50,000 रुपैयाँ टेम्पोररी डिफरेन्सेस डिडक्टेबल नै भयो। इन्भेस्टमेन्ट पनि त्यस्तै भयो। इन्भेस्टमेन्ट भनेको यहाँ शेयर इन्भेस्टमेन्ट पनि हुन्छ, इन्क्लुड गरिएको छ अहिले आईएफआरएस 9 को अनुसारले। इन्भेस्टमेन्ट जुन मेजर भएको हुन्छ त्यो मेजरमेन्ट भएको इन्भेस्टमेन्टहरु पनि इन्क्लुड भइसकेको छ, र फाइनान्शियल इन्स्ट्रुमेन्टहरुलाई पनि इन्क्लुड गर्न मिलिसकेको छ। अहिले टेम्पोररी डिफरेन्सेसहरु राख्न मिलिसकेको छ भनेको तिनीहरु पनि अब डिफर्ड ट्याक्सेस र डिफर्ड ट्याक्स लायबिलिटीहरु क्रिएट हुन्छ। पहिला
2017 भन्दा अगाडि चाहिँ त्यसमा कन्फ्युजन थियो, जुन चाहिँ अहिले क्लियर गरिदिइसकेको छ इन्स्टिट्युट बोर्डले, अकाउन्टिङ स्ट्यान्डर्ड अथवा फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड बोर्ड भनौँ। इन्भेस्टमेन्टको क्यारिङ अमाउन्ट छ 10,000 रुपियाँ, ट्याक्स बेस छ 8,000 रुपियाँ, टेम्पोररी डिफरेन्स भयो 2,000 रुपियाँ, त्यसलाई के भनिन्छ त ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस भनियो भन्ने कुरा। अब इन्ट्रेस्ट पेएबल छ 5,000 रुपियाँ, ट्याक्स बेस 0 भयो, टेम्पोररी डिफरेन्सेस डिडक्टेबल भयो 5,000 रुपियाँ भन्ने कुरा आयो। अब आयो के एमाउन्ट चाहिँ टेम्पोररी डिफरेन्सेसमा चाहिँ आउँदैन भन्ने कुरा आयो। टेम्पोररी डिफरेन्समा नआउने भनेको चाहिँ जुन चाहिँ नन ट्याक्सेबल आइटम्स हुन्छ, जस्तै एउटा गभर्मेन्ट ग्रान्ट्सको इक्जाम्पल लिइहालेँ, नन ट्याक्सेबल आइटम्सको चाहिँ टेम्पोररी डिफरेन्समा आउँदैन भन्ने कुराहरू। गभर्मेन्ट ग्रान्ट्सको जस्तै क्लोजिङमा यता क्रेडिट साइडमा जुन भ्यालु देखाएको छ त्यसको त टेम्पोररी डिफरेन्स आउँदैन, त्यो भन्नु खोज्यो है, फेरि यतापट्टि एसएफ साइडमा देखिरहेको थियो। अब आयो एक्सक्लुसन अफ नन ट्याक्सेबल आइटम्स। नन ट्याक्सेबल आइटम्स भनेको यदि त्यो चाहिँ ट्याक्सै लाग्दैन, फ्युचरमा गएर न ट्याक्स बेनिफिट पाइन्छ, न ट्याक्समा लायबिलिटी क्रिएट हुन्छ, न ट्याक्सेबल एसेट्स क्रिएट हुन्छ भने त्यस्तो चिजलाई हामीले रेकर्ड गर्नु पर्दैन, त्यस्तो चिजलाई चाहिँ हामीले डिफर्ड ट्याक्स एसेट्स र लायबिलिटीहरू निकाल्नु पर्दैन भनेको छ, एक्सक्लुसन गरेको छ आइएफआरएसले। The definition of temporary differences captures the certain item that should not result in deferred taxations. For example, accrual for the items which are not taxed or do not attract taxable हैन ट्याक्स रिलिफहरु दिएको कारणले है कुनै पनि ट्याक्स अट्र्याक्ट गर्दैन, त्यस्तोलाई चाहिँ टेम्पोररी डिफरेन्सेसमा उले क्याप्चर गर्छ। त्यो क्याप्चर नगरोस् भन्नको लागि चाहिँ त्यसलाई चाहिँ छुट दिएको हो भन्ने कुरा। द एक्सप्लेनेसन अफ ट्याक्स बेस इन आईएएस एन्ड एनएएस 12 effectively excludes such item by deeming that the tax base of the assets whose economic benefit will not be taxable is equal to its carrying amount. Carrying amount equal भयो भने के हुन्छ त taxable र carrying amount equal हुन्छ, त्यहाँ taxable difference त 0 आउँछ, त्यही कारणले गर्दा चाहिँ कुनै पनि ट्याक्स लाग्दैन भन्नु खोजेको। जस्तै यसको लागि एउटा एक्जाम्पल हो, इन्टिटी एक्स ले एउटा लोन प्रोभाइड गर्यो 2,50,000 को टु इन्टिटी वाई। अब 31 डिसेम्बर 2017 मा चाहिँ त्यसको 31 डिसेम्बरको इयरको मानौं, त्योमा चाहिँ के छ त इन्टिटी एक्स को अकाउन्टले चाहिँ क्रेडिटरको रूपमा चाहिँ 2 लाख रुपैयाँ दिएको थियो। 2,50,000 रुपैयाँ जुन लोन दिएको थियो त्यो लोन दिएको बेलामा पनि ट्याक्स लाग्थेन। अब त्यो जुन क्रेडिट ब्यालेन्स छ 2 लाख रुपैयाँ त्यो बेला पनि ट्याक्स लाग्दैन भने यसको क्यारिङ बेस चाहिँ ट्याक्स बेस चाहिँ 2 लाखै मानेर चाहिँ टेम्पोररी डिफरेन्सेस निकाल्न हुँदैन भन्छ। अब नेक्स्ट टाइम रिकग्निसन अफ डिफर्ड ट्याक्स लायबिलिटी को रुल के छ त, एक्चुअल रुल चाहिँ के त डिफर्ड ट्याक्स लायबिलिटी को भन्दाखेरि चाहिँ a deferred tax liability should be recognized for all taxable temporary differences. सबै taxable and non taxable को लागि छैन, त्यो भएर all taxable मा हाइलाइट गर्दैछु मैले। A deferred tax liability should be recognized for all taxable temporary differences unless the deferred tax arises from भनेको के त भन्दाखेरि चाहिँ एउटा इनिशियल रिकग्निशन्स अफ गुडविल भनेको डिफर्ड ट्याक्स चाहिँ गुडविल रिकग्निसन गर्दाखेरि चाहिँ लाग्दैन भनेर भनेको छ। अर्को के छ त डिफर्ड ट्याक्स लाग्दैन भन्दा चाहिँ इनिशियल रिकग्निसन अफ एसेट्स एन्ड लायबिलिटीजमा डिफर्ड ट्याक्स लाग्दैन। जस्तै मैले चाहिँ कुनै पनि एसेट्स पर्चेस गरे, एसेट्स पर्चेस गर्दा मलाई 1,000 रुपैयाँ कस्ट पर्यो भने त्यस्तोमा चाहिँ डिफर्ड ट्याक्स लाग्दैन भन्ने कुरा आयो। त्यस्तोमा चाहिँ डिफर्ड ट्याक्स लाग्दैन हैन। अब अगाडि त यदि त्यो बिजनेस कम्बिनेसन हुन्छ लाग्छ फेरि इनिशियल रिकग्निसनमा, तर बिजनेस कम्बिनेसन हो भने होइन चाहिँ लाग्दैन, या चाहिँ त्यो चाहिँ ट्याक्सेबल छैन फ्युचर इयरमा, या चाहिँ करेन्ट इयरदेखि नै फ्युचर इयरमा कुनै पनि ट्याक्सेबल छैन, नन ट्याक्सेबल आइटमहरु हो भने लाग्दैन। त्यही भएर द इनिशियल रिकग्निसन अफ गुडविलमा लाग्दैन, अर द रिकग्निसन अफ एसेट्स अर लायबिलिटी इन अ ट्रान्जेक्सन्स व्हिच इज नट अ बिजनेस कम्बिनेसन होइन र त्यस्तो इनिशियल रिकग्निसन अफ एसेट्स अर लायबिलिटीजमा ट्याक्सेसन लाग्दैन, डिफर्ड ट्याक्स लायबिलिटी लाग्दैन भन्ने कुरा आयो। अर्को केमा लाग्दैन त at the time of transactions affects neither the accounting profit nor taxable profit. Taxable profit line affect गर्दैन, accounting profit line taxable गर्दैन भने त्यस्तो केसमा चाहिँ ट्याक्स लाग्दैन भन्ने कुरा आएको छ। सबै all taxable temporary differences है। फेरि यहाँ deferred tax liability क्रिएट हुने भनेको all taxable temporary differences मा मात्र लायबिलिटी क्रिएट हुन्छ भन्ने कुरा आयो। अब आयो deferred tax assets। deferred tax assets र deferred tax liability को कन्सेप्ट नियर अबाउट एउटै छ। यहाँ चाहिँ अल ट्याक्सेबल थियो, अब यहाँ अल डिडक्टेबल हुन्छ। अनि अर्को एउटा कन्सेप्ट फरक के छ भन्दा चाहिँ डिफर्ड ट्याक्स लायबिलिटी जति बेला नि क्रिएट गर्ने भयो किनभने पछि तिर्नै पर्छ भनेर। डिफर्ड ट्याक्स एसेट्स चाहिँ यदि फ्युचरमा हामीले त्यसलाई सेट अफ गर्न सक्छौं भन्ने लाग्यो भने मात्र हामीले यसपालि चाहिँ डिफर्ड ट्याक्स एसेट क्रिएट गर्नुपर्छ, नत्र भए डिफर्ड ट्याक्स एसेट क्रिएट गर्न हुँदैन भन्ने कुरा गरेको छ। जस्तै यो वर्ष चाहिँ डिफर्ड ट्याक्स एसेट फ्युचरमा चाहिँ हामीलाई चाहिँ एडजस्ट हुन्छ जस्तो लाग्यो, डिफर्ड ट्याक्स एसेट क्रिएट गर्यौं। नेक्स्ट इयर चाहिँ हामीलाई के लाग्यो भन्दा चाहिँ हैन फ्युचरमा त एडजस्टेबल हुँदैन,
यसलाई चाहिँ क्यान्सल आउट गरिदिउँ भनेर बुक्स अफ अकाउन्टमा देखाइदैन। अब फेरि थर्ड इयरमा हामीलाई के लाग्यो त डिफर्ड ट्याक्स एसेट्स चाहिँ अब चाहिँ हाम्रो चाहिँ त्यो एडजस्ट हुन्छ भन्ने हामीलाई लाग्यो भने चाहिँ फेरि रिक्रिएट गर्न सक्छौँ। तर हाम्रो के हुनुपर्छ त अलिकति प्रुफ चाहिँ हुनुपर्छ कि यो कारणले गर्दाखेरि चाहिँ हामीले एडजस्ट गर्न सक्छौँ, यो कारणले गर्दाखेरि हामी एडजस्ट गर्न सक्दैनौँ भन्ने कुराको एउटा अलिकति एभिडेन्स चाहिँ हुनुपर्छ भन्ने कुराहरू आयो। जस्तै हेरौँ अब रिकग्निसन अफ डिफर्ड ट्याक्स एसेट्स। द रुल डिफर्ड ट्याक्स एसेट्स सुड बी रिकग्नाइज्ड फर अल डिडक्टेबल टेम्पोररी डिफरेन्सेस। डिडक्टेबल टेम्पोररी डिफरेन्सेस हुन्छ, त्यहाँ ट्याक्सेबल थियो डिफर्ड ट्याक्स लायबिलिटिजको, यहाँ डिफर्ड ट्याक्स एसेट्सको चाहिँ अल डिडक्टेबल टेम्पोररी डिफरेन्सेसहरू भविष्यमा गएर चाहिँ हामीले डिडक्ट गर्न सक्नु पर्यो त्यो डिफरेन्सेसहरू। To the extent that the taxable profit will be available against the deductible temporary difference can be utilized। जुन चाहिँ पछि गएर चाहिँ युटिलाइज हुन्छ जस्तो लाग्यो भने मात्र, नत्र भई पाइँदैन। Unless the deferred tax arises from the initial recognition of assets or liability in a transaction which is not a business combination, अहिले कुरा आयो। अनि at the time of transaction affects neither accounting profit nor taxable profit or loss, अहिले कुराहरू आयो। About deferred tax assets will also be recognized for the carry forward of tax losses and credit tax credit। जुन चाहिँ डिफर्ड ट्याक्स एसेट्सहरू यिनीहरूको लागि रिकग्नाइज गरिन्छ भनेको छ, जुन चाहिँ हामीले डिफिनेसन पार्टमै पहिले कभर गरिसकेका छौँ यो कुराहरू। अर्को आयो द क्यारिङ एमाउन्ट अफ डिफर्ड ट्याक्स एसेट्स सुड बी रिभ्युड एट द एन्ड अफ इच रिपोर्टिङ पिरियड। मैले जुन अहिले भर्खर भने यो वर्ष हामीलाई डिफर्ड ट्याक्स एसेट चाहिँ लाग्छ जस्तो लाग्यो हामीले राख्यौँ, नेक्स्ट इयर डिफर्ड ट्याक्स एसेट चाहिँ हामीले एडजस्ट गर्न सक्दैनौँ जस्तो लाग्यो भने त्यो फालिदिन्छ। हरेक वर्ष चाहिँ त्यसको चाहिँ रिभ्यू गर्नुपर्छ इच अकाउन्टिङ पिरियडको इन्डमा भन्ने कुराहरू आयो। अब म्यानेजमेन्ट इस्यु। म्यानेजमेन्ट इस्युमा चाहिँ मेजरमेन्ट इस्युमा चाहिँ के कुराहरू भन्दा चाहिँ ट्याक्स त लाग्ने भयो, ल टेम्पोररी डिफरेन्सेसहरू त आयो, चाहे जो डिडक्टेबल होस् या चाहिँ ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस हो त्यो आयो। त्यो आइसकेपछि अब त्यसलाई कसरी चाहिँ हामीले डिफर्ड ट्याक्स एसेट कसरी निकाल्ने, डिफर्ड ट्याक्स लायबिलिटी कसरी निकाल्ने, अनि त्यसमा अरू चेन्जेसहरू भयो भने चाहिँ कसरी डिल गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मेजरमेन्ट इस्युमा राखेको छु। फर्स्टमा छ रेट्स। डिफर्ड अब रेट्स हुने के त भन्दाखेरि चाहिँ फ्युचरमा जस्तै मलाई चाहिँ यो वर्ष चाहिँ सपोज मसँग टेम्पोररी डिफरेन्सेस चाहिँ ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस चाहिँ मसँग 100 रुपियाँ छ अरे, र फ्युचरमा चाहिँ त्यसमा लाग्ने ट्याक्स भनेको चाहिँ 20% हो भन्ने छ। जस्तै अब गभर्मेन्टले नै 20% भनेको सब्सिडी भनेको भने त्यस्तो बिचमा 20% मानौँ, 20% छ भने के गर्छु त मैले त्यसलाई चाहिँ 20% को ट्याक्स लाउँछु भन्ने कुरा। चाहे यो करेन्ट इयरमा मेरो 10% किन नहोस्, तर यो 20% बनाउनको लागि म्यानेजमेन्टले लाग्छ 20% भनेर चाहिँ हुँदैन। सिम्पली के हुनुपर्छ त भन्दाखेरि गभर्मेन्टले डिक्लेयर गरे हुनुपर्छ नेक्स्ट इयरमा चाहिँ 20% लाग्छ, या कुनै एकदम हाइली प्रोबेबल चाहिँ एभिडेन्स हुनुपर्छ हामीसँग, नत्र त्यसै डाइरेक्टली चाहिँ गर्न मिल्दैन भन्ने कुरा हो। अब रेट्सको कुरा गरौँ। द ट्याक्स रेट that should be used is the rate that is expected to apply। जुन बेलामा हामीले डिडक्ट गर्ने हो या जुन बेलामा हामीले चाहिँ लायबिलिटी सेटल या रिकभर गर्ने हो, त्यो लायबिलिटी सेटल या रिकभर गर्ने बेलामा ट्याक्स रेट कति लाग्छ जस्तो लाग्छ आफूलाई, त्यही ट्याक्स रेट चाहिँ एप्लाई गर्नुपर्छ भन्ने कुरा। टु द पिरियड when the assets is realized or liability is settled। जब लायबिलिटी सेटल गर्ने बेलामा चाहिँ कति रेट लाग्छ जस्तो लाग्छ, या चाहिँ एसेट्स रियलाइज गर्ने बेलामा चाहिँ कति रेट हुन्छ जस्तो लाग्छ, त्यो रेट लगाउनुपर्छ, करेन्ट रेट होइन। तर त्यो के हुनुपर्छ त बेस्ड अन कुनै आफ्नो म्यानेजमेन्टको एस्टिमेट अनुसारले हुँदैन कि बेस्ड अन ट्याक्स रेट द्याट हेज बिन इनेक्टेड बाई एट द एन्ड अफ द रिपोर्टिङ पिरियड। रिपोर्टिङ पिरियडमा चाहिँ इनेक्टेड भइसकेको हुनुपर्छ, गभर्मेन्टले डिक्लेयर गरिसकेको या गभर्मेन्टले यो कुराहरू यसरी लाग्छ भनेर भनिसकेको हुनुपर्छ। त्यसै जे पाए त्यही तरिकाले म्यानेजमेन्टको डिसिजन अनुसारले अथवा म्यानेजमेन्टको भनेर के डिपेन्ड गरेर चाहिँ गर्न मिल्नेवाला छैन ट्याक्स रेटमा चेन्जेसहरू चाहिँ। अब आयो यो ट्याक्स रेट त यसरी लाग्छ भन्ने कुरा। जस्तै अब 100 रुपियाँ टेम्पोररी डिफरेन्स आयो भने 100 रुपियाँ इन्टु 20% गऱ्यो 20 रुपियाँ डिफर्ड ट्याक्स लायबिलिटी आयो। किनभने ट्याक्सेबल टेम्पोररी डिफरेन्स भने डिडक्टेबल टेम्पोररी डिफरेन्स छ भने चाहिँ 20 रुपियाँ डिफर्ड ट्याक्स एसेट्स आयो, यो त बुझियो। अब आयो चेन्ज इन ट्याक्स रेट। जस्तै पहिलाको वर्ष 30% थियो, यसपालि 35% छ भने ट्याक्स रेटको जुन चेन्ज हुन्छ त्यो चेन्ज चाहिँ हामीले कसरी डिल गर्ने त भन्ने कुराहरू चाहिँ चेन्जेस इन ट्याक्स रेटमा डिल गर्छ। यसमा चाहिँ के गर्नुपर्छ त हामीले भन्दाखेरि चाहिँ फर्स्ट कुरा भनेको चाहिँ जुन चेन्जको कारणले ट्याक्स रेटमा चेन्ज भएको पहिलाको वर्ष 30% भएर जति ट्याक्स लागेको थियो, अब यसपालि 35% भएर त्यो पहिलाकोमा कति ट्याक्स लाग्छ भनेर त्यो रिस्टेटेड एमाउन्ट पनि देखाउनुपर्छ। यसमा चाहिँ हामीले यदि ट्याक्स रेट चेन्ज भएको छ भने त्यो रिस्टेटेड एमाउन्ट देखाउनुपर्छ र चेन्जेसको रिजन्स पनि हामीले चाहिँ डिस्क्लोज गरिदिनुपर्छ। यो कारणले गर्दाखेरि चाहिँ चेन्ज भएको हो भनेर चाहिँ नोट्स टु अकाउन्टमा चाहिँ डिस्क्लोज गरिदिनुपर्छ यो कुराहरू चाहिँ।
हैन। अनि त्यो पछि बल्ल नेक्स्ट प्रोसेसमा चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि चाहिँ नेक्स्ट प्रोसेसमा चाहिँ अब यसपालिको चेन्जेसको कति इफेक्ट पर्छ के इफेक्ट पर्छ भनेर देख्न सक्छौं। यसको अहिले बुझ्न गाह्रो पर्यो होला, म यसको एक्जाम्पल सहित छ यो पछिको स्लाइडहरुमा, त्यो एक्जाम्पल सहित पनि डिस्कसन गरौँला। Changes in tax rate. Companies are required to disclose the amount of deferred taxation in the tax expenses that relates to changes in tax rate. जुन मैले भने restated amount गर्नुपर्छ त्यही भन्न खोजिरहेको छ। अर्को the disclosure is made by restating the opening amount. त्यो जुन गर्नुपर्छ भने त्यो कसरी गर्नुपर्छ भन्दा डिस्क्लोजर गरेर गर्नुपर्छ। त्यसै त रिस्टेटै गरेर गर्नुपर्छ भनेर the disclosure is made by restating the opening deferred tax with new tax rate to be applied भन्ने कुरा आयो। अब यो पछि आयो accounting for movement of on deferred tax balance. Deferred tax balance मा मुभमेन्ट भयो। जस्तै पहिलाको वाली deferred tax liability चाहिँ 50 फर्स्ट टाइम है इनिशियल रिकग्निसन छ। हाम्रो इनिशियल रिकग्निसन छ, यो भन्दा अगाडि deferred tax क्रिएट गरे हैन भने इनिशियल रिकग्निसनमा चाहिँ deferred tax liability सपोज 50 रुपैयाँ को क्रिएट भयो भने के गर्छौं त deferred tax liability भनेर चाहिँ लायबिलिटी साइडमा देखाइदिहाल्यो मैले। अर्को deferred tax चाहिँ त्यो लायबिलिटी हुन्छ त्यसलाई प्रॉफिट एन्ड लस एकाउन्टमा चार्ज गर्छौं। यसरी चाहिँ मुभमेन्ट हुन्छ। अब यो चाहिँ इन्क्रिज भयो भने के हुन्छ जस्तै 50 रुपैयाँ बाट चाहिँ 150 रुपैयाँ भयो भने 100 रुपैयाँ इन्क्रिज भएको त्यो 100 रुपैयाँ इन्क्रिज चाहिँ नेक्स्ट इयरको चाहिँ प्रॉफिट एन्ड लस जुन नेक्स्ट इयरको 100 रुपैयाँ इन्क्रिज हुन्छ। किन प्रिभियस इयरको 50 रुपैयाँ मानिसकेपछि प्रिभियस इयरको 50 रुपैयाँ भयो, यो पालि 100 रुपैयाँ इन्क्रिज भयो र टोटल चाहिँ 150 भयो भने त्यो 100 रुपैयाँलाई अब प्रॉफिट एन्ड लस एकाउन्टमा चाहिँ चार्ज गर्नुपर्छ भन्ने कुरा हो। The deferred tax is recognized as tax income or expenses. Income मान्ने कि expenses मान्ने चाहिँ के अनुसार भयो and included in profit and loss for the period। यो पनि कुराहरु एक्सप्लेन गर्छु म। कतिलाई इन्कम मान्ने कतिलाई एक्सपेन्सेस मान्ने यो कुराहरु पनि नेक्स्ट स्लाइडमा आउँछ। Deferred tax is recognized as an tax income or expenses and included in profit or loss for the period except to the extent that arises from profit or loss मा चाहिँ लानु पर्छ। तर कस्तो बेलामा लान मिल्दैन भन्दाखेरि चाहिँ यदि चाहिँ जस्तो रिभ्यालुएसन कुरा रिभ्यालुएसन अफ एसेट्स को कुरामा चाहिँ त्यो रिभ्यालुएसन मैले रिभ्यालुएसन रिजर्भमा लगेर सिधै लायबिलिटी साइडमा लाने हो भने त्यस्तो केसमा चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा चार्ज गर्न हुँदैन भन्ने कुरा गरेछ। अर्को भनेको अ बिजनेस कम्बिनेसन दैट इज एन एक्विजिसन भनेको a transaction or event which is recognized in the same or different period directly in equity or within other comprehensive income। प्रॉफिट एन्ड लस एकाउन्टमा चार्ज नगरिकिन भन्न खोजेको यहाँ इक्विटी या अदर कम्प्रिहेन्सिभ इन्कम भनेको चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा चार्ज नगरिकिन चाहिँ त्यसलाई चाहिँ रिकग्नाइज गरिएको छ भने त्यस्तो केसमा चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा चाहिँ ट्याक्स एक्सपेन्सेस रूपमा जान भएन या ट्याक्स इन्कमको रूपमा चाहिँ जानु भएन भन्न खोजेको। अर्को चाहिँ बिजनेस कम्बिनेसनको छ भने त्यस्तो केसमा पनि जानु भएन भन्ने कुरा। बिजनेस कम्बिनेसन्स दैट इज इन एक्विजिसन अफ बिजनेस कम्बिनेसन गर्दाखेरि चाहिँ छ भने पनि जानु भएन। नर्मली बिजनेस कम्बिनेसन गर्दाखेरि आइएफआरएस 3 लगाइने यसैको कुरा मिट गरिहाल्छ। त्यो खासै फरक पर्दैन। त्यो एउटा गयो नि एउटा योबाट गयो नि एउटा कुरा। अब आयो डिफर्ड ट्याक्सको जुन यसमा चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ ट्याक्स रेट फिक्स छ। अब डिफर्ड ट्याक्स एसेट्स हो कि लायबिलिटीज हो भन्ने कुरा मात्र डिल गरेछ। जस्तै प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अहिले एक्जाम्पलहरु सबै 90,000 क्यारिङ अमाउन्ट छ, 80,000 बेस अमाउन्ट छ, 10,000 टेम्पोररी डिफरेन्स आयो। त्यो टेम्पोररी डिफरेन्समा 20% लाग्यो। सिन्स यो ट्याक्सेबल टेम्पोररी डिफरेन्स छ यसको डिफर्ड ट्याक्स लायबिलिटी क्रिएट हुनुभयो 2,000 रुपैयाँ। त्यसरी नै प्रोभिजनमा चाहिँ क्यारिङ अमाउन्ट थियो 50,000 रुपैयाँ, ट्याक्स बेस थियो 0। अब टेम्पोररी डिफरेन्सेस आयो डिडक्टेबल भएको कारणले मैले त्यहाँ नेगेटिभ देखाइदिन्छु। डिडक्टेबल टेम्पोररी डिफरेन्सेस आयो 50,000 रुपैयाँ र त्यसको चाहिँ 20% डिडक्सन 20% ट्याक्स रेट आउँदाखेरि चाहिँ 10,000 रुपैयाँ चाहिँ डिफर्ड ट्याक्स एसेट्स आयो। अब इन्भेस्टमेन्ट के छ त भन्दाखेरि चाहिँ 10,000 रुपैयाँ छ, 10,000 रुपैयाँ 8,000 भयो। त्यसपछि 2,000 मा टेम्पोररी डिफरेन्स आयो। टेम्पोररी डिफरेन्स 2,000 * 20% गर्दा 400 रुपैयाँ डिफर्ड ट्याक्स लायबिलिटीज भयो भन्ने कुरा आयो। अब इन्ट्रेस्ट पेएबलमा चाहिँ के आयो त 5,000 रुपैयाँ क्यारिङ अमाउन्ट, ट्याक्स बेस निल, टेम्पोररी डिफरेन्सेस डिडक्टेबल हो यो, त्यही भएर मैले नेगेटिभ देखाइदिए 5,000 रुपैयाँ। अब ट्याक्स बेस आयो 20% र गर्दा 1,000 रुपैयाँ डिफर्ड ट्याक्स एसेट्स आयो भन्ने कुरा आयो हैन। अब यो चाहिँ के त डिफर्ड ट्याक्स टोटल डिफर्ड ट्याक्स लायबिलिटी कति आयो त भन्दाखेरि चाहिँ टोटल डिफर्ड ट्याक्स लायबिलिटी 2400 आयो। टोटल डिफर्ड ट्याक्स एसेट्स चाहिँ 11,000 आयो। अब यो एडजस्ट गर्ने कि नगर्ने यदि अलाउड छ लिगल रुल अनुसारले भने मतलब लोकलको जुन हाम्रो रुल एन्ड रेगुलेसन्स हुन्छ त्यो रुल एन्ड रेगुलेसन अनुसारले डिफर्ड ट्याक्स एसेट डिफर्ड ट्याक्स लायबिलिटीलाई चाहिँ एडजस्ट गरेर देखाउन मिल्ने अलाउड छ भने चाहिँ गर्दा भयो। नत्र भए चाहिँ डिफर्ड ट्याक्स एसेट छुट्टै देखाउनुपर्छ, डिफर्ड ट्याक्स लायबिलिटी छुट्टै देखाउनुपर्छ, यो अनुसारको इन्कम छुट्टै देखाउनुपर्छ, यो अनुसारको एक्सपेन्सेस पनि छुट्टै देखाउनुपर्छ भन्ने कुरा रह्यो। अब जाउँ नेक्स्ट स्लाइडमा यदि रेट चेन्ज भयो भने के हुन्छ भन्ने कुरामा। अब चेन्जेस इन रेटमा यो क्वेशन छ, यो अनुसारको एन्सर नेक्स्ट पेजमा छ। सपोज चाहिँ नन करेन्ट एसेट्स को चाहिँ 4,60,000 को चाहिँ क्यारिङ अमाउन्ट छ र त्यसको ट्याक्स बेस चाहिँ 3,20,000 रुपैयाँ छ
र अर्को एक्युड इन्ट्रेस्ट छ जुन चाहिँ रिसिभेबल छ 18,000 को जुन चाहिँ ट्याक्स बेस छैन र अर्को पेएबल छ 15,000 को जुन चाहिँ डिडक्टेबल भएको कारणले माइनस राख्दैछु मैले त्यसको चाहिँ 0 छ ट्याक्स बेस हैन। अब यसमा के भनेको छ भन्दाखेरि चाहिँ पहिलाको वर्ष चाहिँ हाम्रो ट्याक्स रेट 30% थियो, अब यो वर्ष चाहिँ हाम्रो ट्याक्स रेट चाहिँ 35% छ भनेको छ। अब यसको इफेक्ट देखाउ भन्छ यसमा। अनि एउटा अर्को के भनेको छ यसको ओपनिङ जुन पहिलाको वर्षको यो एडजस्टमेन्ट भइसकेपछि ओपनिङ चाहिँ के आएको थियो त भन्दाखेरि चाहिँ ओपनिङ चाहिँ 10,000 रुपैयाँ थियो भनेको त्यो बेलामा ओपनिङ चाहिँ 10,000 रुपैयाँ थियो भयो। अब के आछ द बैलेंस on the deferred tax amount on 1st January 2020 was 10,000. This was calculated at the rate of 30% मा क्याल्कुलेट गरेको थियो। अब 10,000 चाहिँ केमा क्याल्कुलेट गरेको थियो 30% रेटमा क्याल्कुलेट गरेको थियो। यो नयाँ भयो। अब यो अनुसारले कति हुन्छ 35% रेट हुँदाखेरि भन्ने कुरा यो चेन्जेसको कुरा आउँछ। During 2020 government announced an unexpected increase in the level of corporate income tax up to 35%. अब 35% मा चाहिँ इन्क्रिज गर्यो। अब हामीले के गर्नु पर्यो त मोमेन्ट देखाउनु पर्यो। पहिलाको चाहिँ जुन यो 10,000 रुपैयाँ थियो यो 30% थियो। अब चाहिँ यो 10,000 रुपैयाँ कति हुन्थ्यो यदि 35% भएको आयो भनेर त्यो रिस्टेटेड अमाउन्ट देखाउनु पर्छ। त्यो पछि बल्ल चाहिँ यसको इफेक्ट पनि देखिन्छ भन्ने कुरा आयो। अब नेक्स्ट क्वेशनमा के छ त सल्युसनमा के लेखेको छ त डिफर्ड ट्याक्स को टेम्पोररी डिफरेन्सेस निकाल्ने काम भइरहेको छ। अब टेम्पोररी डिफरेन्स ट्याक्स बेस त दिइरहेको छ। अब क्यारिङ अमाउन्ट माइनस ट्याक्स बेस इक्वल्स टु टेम्पोररी डिफरेन्सेस गर्दाखेरि नन करेन्ट एसेट्स को चाहिँ 4,60,000 माइनस 3,20,000 गर्दाखेरि टेम्पोररी डिफरेन्सेस आयो 1,40,000। किन यो चाहिँ ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस भयो अरु चाहिँ किन नन ट्याक्सेबल यो जुन चाहिँ पेएबल कुन छ त्यो चाहिँ नन ट्याक्सेबल किन भयो भन्दाखेरि म यही भिडियोमा भन्छु। अब एक्युरेट इन्ट्रेस्टको रिसिभेबल 18,000 क्यारिङ अमाउन्ट ट्याक्स बेस चाहिँ नील छ 18,000 टेम्पोररी डिफरेन्सेस ट्याक्सेबल भयो। पेएबलको 15,000 रुपैयाँ ट्याक्सेबल अमाउन्ट सरी क्यारिङ अमाउन्ट ट्याक्स बेस छ नील त्यो भएर डिडक्टेबल टेम्पोररी डिफरेन्सेस चाहिँ 15,000 भयो। अब पेएबल जुन छ यो पेएबल इन्ट्रेस्ट पेएबल छ। इन्ट्रेस्ट पे चाहिँ जबसम्म गरिदैन तबसम्म मानेन भन्ने जम्सन भयो। इन्ट्रेस्ट पे चाहिँ जबसम्म गरिदैन तबसम्म मानेन भनेको त फ्युचरमा यो डिडक्टेबल हुन्छ जब हामीले पे गर्छौं तब डिडक्ट हुन्छ। अहिलेलाई चाहिँ यो चाहिँ ट्याक्स बेसमा आएन भनेर चाहिँ यसलाई डिडक्टेबल भयो। रिसिभेबल्स अथवा यो चाहिँ के त फ्युचरमा चाहिँ यसको पे गर्नुपर्छ भन्ने कुरा रह्यो। त्यही भएर ट्याक्सेबलमा पुग्यो भन्ने कुरा रह्यो। अब डिफर्ड ट्याक्स यो अनुसारले डिफर्ड ट्याक्स कति आउनु पर्यो त यो अनुसारले अहिलेको करेन्ट स्थिति अनुसारले चाहिँ 35% अफ डिफर्ड ट्याक्स लायबिलिटी। डिफर्ड ट्याक्स लायबिलिटी 140 प्लस 18,000 गरेर 158,000 आयो। 158,000 इन्टु 35% गरेर 55,300 चाहिँ डिफर्ड ट्याक्स लायबिलिटी आयो। अब डिफर्ड ट्याक्स एसेट कति आयो त भन्दाखेरि चाहिँ डिफर्ड ट्याक्स एसेट चाहिँ 35% इन्टु 15,000 जुन डिडक्टेबल ट्याक्सेबल डिफरेन्स थियो त्यो डिडक्टेबल ट्याक्सेबल डिफरेन्सको चाहिँ डिडक्टेबल टेम्पोररी डिफरेन्सेसको चाहिँ गर्दाखेरि 5,250 रुपैयाँ नेगेटिभ आयो। डिडक्टेबल भएको कारणले यो एसेट्स भयो यो लायबिलिटी भयो। अब त्यसको डिफरेन्स गर्दाखेरि चाहिँ मैले यहाँ चाहिँ के त सेट अफ गर्न पाइन्छ भन्ने जम्सनमा गरेको छु र सेट अफ गरिसकेपछि चाहिँ डिफर्ड ट्याक्स भनेको कति आयो त एक्चुअलमा चाहिँ 50,050 रुपैयाँ चाहिँ डिफर्ड ट्याक्स लायबिलिटी आयो। किन भन्दा लायबिलिटी बढी छ एसेट्स भन्दा भन्ने कुरा हो। अब यसलाई कसरी प्रेजेन्ट गर्ने भनेर चाहिँ यो पेपरमा छ। अब यसमा के गरेको छ कसरी प्रेजेन्ट गरेको छ त भन्दाखेरि चाहिँ डिफर्ड ट्याक्स अन 1st जनवरी 2020 हामीलाई दिएको थियो 10,000 रुपैयाँ। अब चाहिँ ओपनिङ ब्यालेन्स चाहिँ रिस्टेट गर्ने भन्ने कुरा चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ 10,000 इन्टु 35 डिभाइड बाइ 30 रुपैयाँ भनेको यो 10,000 भनेको चाहिँ 30% हानेर आएको त्यो भएर डिभाइड बाइ 30 गर्यो। तर अब हामीलाई करेन्टली चाहिएको त 35% को त्यो भएर इन्टु 35 गरेर चाहिँ यो 35% मा गर्यो भने चाहिँ के त चेन्ज इन ट्याक्स रेट को कारणले गर्दाखेरि भएको चेन्ज भनेको 11,600 गरेर आयो हैन 67 रुपैयाँ भनेर आयो। अब त्यो अनुसारको अब पहिलाको प्रफिट एन्ड लस यो जान चाहिँ यसपालिको प्रफिट एन्ड लस मा जान्छ पहिलाको म्यानमा यसपालिको प्रफिट एन्ड लस स्टेटमेन्ट भन्छ यसपालिको प्रफिट एन्ड लस स्टेटमेन्टमा तर कारण के ले गर्दाखेरि भन्दा चाहिँ रेट चेन्ज भएको कारणले भनेर ब्यालेन्सिङ फिगर आयो 1667 रुपैयाँ यो रिस्टेटेड अमाउन्ट भयो। अब क्लोजिङ ब्यालेन्स अहिलेको हामीले निकालिहाल्यौं 50,550 हामीले क्लोजिङ ब्यालेन्स निकाल्यौं। त्यो क्लोजिङ ब्यालेन्स राख्यौं त्यो पछि जुन प्रफिट एन्ड लसमा ओरिजिनेसन अफ टेम्पोररी डिफरेन्स अहिलेको कारणले गर्दाखेरि ओरिजिन भएको टेम्पोररी डिफरेन्सेस कति हो त भन्दाखेरि चाहिँ 38,383 रुपैयाँ हो भनेर चाहिँ देखाएको छ। त्यो ब्यालेन्सिङ फिगर भयो। यो भयो चेन्ज इन ट्याक्स रेटमा। अब आयो कि त मुभमेन्टको कुरा आउँछ अकाउन्टिङ फर मुभमेन्ट अन डिफर्ड ट्याक्स ब्यालेन्स। डिफर्ड ट्याक्स ब्यालेन्सको चाहिँ मुभमेन्ट भएपछि चाहिँ के हुन्छ डिफर्ड ट्याक्स एसेट कति बेला बुक गर्ने डिफर्ड ट्याक्स लायबिलिटी कति बेला बुक गर्ने भन्ने कुराहरु आयो। अब यहाँ क्वेशन हेरौँ
1 जनवरी 2020 मा चाहिँ क्यारिङ अमाउन्ट 1000 छ र ट्याक्स बेस कति छ त 800 छ जम्मा। क्यारिङ अमाउन्ट 1000, ट्याक्स बेस 800। जुन त अघि भन्नु छ नि प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ सही, योभन्दा अगाडि म फिगरमा गएँ। प्रफिट एन्ड लस एकाउन्टमा चार्ज कसरी गर्ने हुन्छ, यहाँ चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा डेबिट एक्सपेन्समा गएको छ कि इन्कममा गएको छ, यो अनुसारले चार्ज गरिहाल्छ प्रफिट एन्ड लस एकाउन्ट। त्यस्तो खासै टेन्सन लिनुपर्ने जरुरी छैन प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ, हैन। त्यही कारणले हो यो क्वेसनमा हेरौँ। यो क्वेसनमा हेर्दाखेरि चाहिँ 1 जनवरी 2020 मा चाहिँ क्यारिङ अमाउन्ट 1000 रुपैयाँ थियो, तर ट्याक्स बेस चाहिँ कति थियो, 800 रुपैयाँ थियो भन्ने कुरा आयो। अनि डिप्रिसिएसन गर्यो, 100 रुपैयाँ डिप्रिसिएसन दियो उसले हाम्रो बुक्स अफ अकाउन्ट अनुसारले, र ट्याक्स बेसको अनुसारले 150 रुपैयाँ डिप्रिसिएसन गरेर चाहिँ 31 डिसेम्बर 2020 मा चाहिँ क्यारिङ अमाउन्ट आयो 900 रुपैयाँ। हामी जति पनि रिपोर्टिङ इयरमा इयरमै गर्ने हो नि त, त्यही भएर अनि 900 रुपैयाँ आयो। ट्याक्स बेस कति आयो त 650 रुपैयाँ आयो। अब हामीले नर्मली के गर्थ्यौँ, त्यसलाई 900 माइनस 650 गर्थ्यौँ इन्टु ट्याक्स रेट हाल्थ्यौँ, त्यो अनुसारले डिफर ट्याक्स लायबिलिटी क्रिएट हुन्थ्यो। अब यहाँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ डाइरेक्टरले चाहिँ रिभ्याल्यु गर्थ्यो, यसलाई रिभ्याल्यु गरेर चाहिँ 1250 रुपैयाँ लयो, र ट्याक्स बेस चाहिँ एफेक्ट हुँदैन यसले त। यहाँ सिम्पली क्लियरली भनेको छ, यदि यो लाइन नगने भए पनि ट्याक्स बेस चाहिँ एफेक्ट हुन्थेन। एट द इयर एन्ड डाइरेक्टर भ्याल्यु द एसेट्स टु 1250 एन्ड द ट्याक्स बेस इज नट एफेक्टेड बाई दिस रिभ्यालुएसन भनेको छ। अब यो भएको कारणले के आयो त भन्दाखेरि चाहिँ क्यारिङ अमाउन्ट आयो 1250 रुपैयाँ, ट्याक्स बेस छ 650 रुपैयाँ, र टोटल टेम्पोरल डिफरेन्स कति आयो त, ट्याक्सेबल टेम्पोरल डिफरेन्स भनेको 600 रुपैयाँ आयो, र 600 को 30% भनेको 180 रुपैयाँ आयो। एक्चुअलमा यतिमा भ्याइन्थ्यो, तर अब यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यो एमाउन्ट चाहिँ के कारणले गर्दाखेरि भएको हो त्यो कुराहरू लेख भनेको छ। भनेको त किन त यो जुन रिभ्यालुएसनको कारणले गरेको भएको छ, रिभ्यालुएसनको हामीले भनेको थियौँ अदर कम्प्रिहेन्सिभ इन्कम या चाहिँ इक्विटीमा डाइरेक्टली गएको छ भने त्यस्तो केसमा प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्न मिल्दैन भनेको थियौँ नि हामीले। त्यही लजिकको अनुसारले अब यसमा डिल गर्छौँ, कसरी डिल गर्ने त भन्ने कुरामा, हैन। अदर कम्प्रिहेन्सिभ इन्कममा कति जान्छ र अनि प्रफिट एन्ड लस एकाउन्टमा कति जान्छ भन्ने कुराहरू डिल गर्ने हो यसमा। अब यहाँ के भन्छ, रिक्वायर्ड एज्युमिङ द्याट दिस द ओन्ली टेम्पोररी, यो चाहिँ टेम्पोररी एउटा मात्र टेम्पोररी डिफरेन्सेस हो, त्यो अनुसारले चाहिँ अब डिफर्ड ट्याक्सको मुभमेन्ट कता हुन्छ भनेको अदर कम्प्रिहेन्सिभ इन्कममा जान्छ कि प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, या चाहिँ कति प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, कति अदर इन्कममा जान्छ, त्यो देखाऊ भनेको। एक्चुअलमा एमाउन्ट त कति हो त 180 नै जाने हो। यो देखाउँदाखेरि के बताउँदाखेरि डिफर्ड ट्याक्स एज एट 1 जनवरी 2020 भनेको 1 जनवरी 2020 मा डिफर्ड ट्याक्स कति छ 800 माइनस 800 गरेर 30% गरेर 60 रुपैयाँ निकाल्यो। अदर कम्प्रिहेन्सिभ इन्कम निकाल्यो त 1250 भनेको रिभ्यालुएसन हुनुभन्दा अगाडि कति थियो त 900 रुपैयाँ थियो भ्यालु, र त्यो 650 रुपैयाँ थियो, 900 रुपैयाँ थियो या 650 रुपैयाँ थियो। अब 900 रुपैयाँ माइनस 1250 माइनस 900 भनेको जुन रिभ्यालुएसन भइसकेको एमाउन्ट मात्र लियो। किन भन्दाखेरि उता त क्यारिङ एमाउन्ट लिएन कि, क्यारिङ एमाउन्ट त लियो तर क्यारिङ एमाउन्टमा चाहिँ रिभ्यालुएसन गरेर एड भएको एमाउन्ट चाहिँ लियो, र यतापट्टि चाहिँ के लियो त क्यारिङ एमाउन्ट लियो। त्यो गरेर चाहिँ 30% गरेर यो अदर कम्प्रिहेन्सिभ इन्कममा गयो। प्रफिट एन्ड लस एकाउन्टमा कति आयो त डिप्रिसिएसनको रेट त हेर्नु त हो नि प्रफिट एन्ड लस एकाउन्टमा त। त्यही भएर डिप्रिसिएसनको रेटमा गयो प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ 150 रुपैयाँ उता चार्ज भयो, तर हाम्रोमा 100 रुपैयाँ चार्ज भयो, त्यसमा डिफरेन्स गरेर 15 रुपैयाँ चाहिँ गयो। डिफर्ड ट्याक्स एज अन 1 जनवरी, पहिले नै 1 जनवरीमा कति थियो त भन्दाखेरि चाहिँ 1 जनवरीमा 60 रुपैयाँ थियो भन्ने तरिकाले चाहिँ डिफर्ड ट्याक्स एज एट 31 डिसेम्बर चाहिँ 180 रुपैयाँ देखियो, जुन चाहिँ यहाँ पहिलेकोमा देखेको थियो। पहिलेकोमा पनि त्यही नै थियो, किनभने हाम्रो ओपनिङ जनवरीमै के थियो त 800 माइनस यो ओपनिङमा पहिलाको क्वेसन ल्याउँछु। ओपनिङमा के थियो त 1000 माइनस 800, 1000 माइनस 800 भनेको 200, 200 मा त 200 मा 30% लाग्यो 60 रुपैयाँ भयो। अनि त्यो पछि अब यो अदर कम्प्रिहेन्सिभमा किन त रिभ्यालुएसन भइसकेको एमाउन्ट माइनस क्यारिङ एमाउन्ट जुन चाहिँ रिभ्यालुएसन हुनुभन्दा अगाडिको एमाउन्ट गरेर चाहिँ 30% हानेर 105 रुपैयाँ आयो। त्यो पछि के आयो त भन्दा चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा आयो, जुन चाहिँ डिप्रिसिएसन एमाउन्ट हो, तर त्यो ब्यालेन्सिङ फिगरको रूपमा राखेर गर्दा नि भयो। डिफर्ड ट्याक्स एज अ 31 डिसेम्बर 2020 चाहिँ यो भयो भन्ने कुरा। यो सबै कुरा जुन अहिले भर्खरै हामीले पढ्यौँ, डिफर्ड ट्याक्समा रेट कसरी लगाउने, अनि त्यसपछि रेट लगाइसकेपछि डिफर्ड ट्याक्स एसेट्स हुन्छ कि लायबिलिटिज हुन्छ, डिफर्ड ट्याक्स एसेट्स हुँदा के गर्ने, लायबिलिटिज हुँदा के गर्ने, अनि अर्को रेट चेन्ज भयो भने के गर्ने, अनि मुभमेन्ट इन डिफर्ड ट्याक्स ब्यालेन्स चाहिँ के गर्ने भनेर कुराहरू डिस्कसन गरियो। अब यसैको ठ्याक्क समरी मात्र छ। समरी अफ एप्रोच, सेट आउट द क्यारिङ एमाउन्ट अफ इच एभ्री एसेट्स एन्ड लायबिलिटिज, हरेक एसेट्सको लायबिलिटिजको चाहिँ क्यारिङ एमाउन्ट कति हो भनेर चाहिँ
बुक्स अफ अकाउन्टबाट चाहिँ हेर्ने भन्ने कुरा। सेकेन्डमा के गर्नु त क्याल्कुलेट द ट्याक्स बेस फर इच एसेट्स एन्ड लायबिलिटी, हरेक एसेट्स र लायबिलिटीको ट्याक्स बेस कति हो भनेर चाहिँ निकाल्ने। अब त्यसको डिफरेन्स निकाल्ने त्यसपछि। अब यसरी क्याल्कुलेट द टेम्पोररी डिफरेन्स बाई डिडक्टिङ द ट्याक्स बेस फ्रम द क्यारिङ एमाउन्ट युजिङ द फलोइङ फर्मेट। यो फर्मेट पनि यही फर्मेटमै फलो गरेको थियो पनि। एसेट्स एन्ड लायबिलिटिज, क्यारिङ एमाउन्ट, ट्याक्स बेस, टेम्पोररी डिफरेन्सेस। सिम्पली के हो नि त एसेट्सलाई चाहिँ यहाँ क्यारिङ एमाउन्ट लेख्दाखेरि चाहिँ नर्मली पोजिटिभ एमाउन्ट लेख्ने, लायबिलिटी लेख्दाखेरि नेगेटिभ एमाउन्ट लेख्ने, ट्याक्स बेस भइहाल्यो, त्यो चाहिँ माइनस गर्दाखेरि पनि कुरा मिलिहाल्छ। अनि त्यो अनुसारले पनि टेम्पोररी डिफरेन्समा डिडक्टेबल र ट्याक्सेबल त्यतिकै निक्लिन्छ यदि त्यो लजिक अनुसारले नजानियो भने चाहिँ। अब आयो क्याल्कुलेट द डिफर्ड ट्याक्स लायबिलिटिज एसेट्स। डिफर्ड ट्याक्स लायबिलिटी एसेट्स र टेम्पोररी डिफरेन्समा ट्याक्स हानेर आइहाल्छ। क्याल्कुलेट द डिफर्ड ट्याक्स लायबिलिटी, सम अल द पोजिटिभ टेम्पोररी डिफरेन्सेस एन्ड एप्लाई ट्याक्स रेट। सबै पोजिटिभ टेम्पोररी डिफरेन्सेसहरूलाई चाहिँ एप्लाई गर्ने अनि ट्याक्स रेट निकाल्ने। अनि सम डिफर्ड ट्याक्स एसेट्स, सम अल नेगेटिभ टेम्पोररी डिफरेन्सेस एन्ड एप्लाई ट्याक्स रेट। क्याल्कुलेट द नेट ट्याक्स लायबिलिटी अर एसेट्स बाई समिङ द डिफर्ड ट्याक्स लायबिलिटी एन्ड डिफर्ड ट्याक्स एसेट्स। त्यसलाई जोड अनि अफसेट गर्न चाहिँ अलाउड छ भने गर, नत्र चाहिँ त्यो छुट्टै राख भन्ने कुरा आयो। अब यहाँ भन्दा भयो भने चाहिँ डिफर्ड ट्याक्स लायबिलिटी चाहिँ एसेट्सबाट मात्र क्रिएट हुने हुँदैन, लायबिलिटीबाट पनि क्रिएट हुन्छ। र डिफर्ड ट्याक्स एसेट्स चाहिँ यस लायबिलिटीबाट मात्र क्रिएट हुँदैन, एसेट्सबाट हुन्छ। सिर्फ यो के त डिडक्टेबल छ कि ट्याक्सेबल छ त्यो कुराहरू हामीले याद राख्नुपर्छ। जस्तै फर इक्जाम्पल मैले अहिलेदेखि ट्याक्सेबल भनिरहेको छु नि, जुन जस्तै बुक भ्यालु अथवा क्यारिङ एमाउन्ट भनौँ, यहाँ क्यारिङ एमाउन्ट भनेको छ। क्यारिङ एमाउन्ट चाहिँ प्लान्ट प्रपर्टी प्लान्ट इक्विपमेन्टको 90,000 लिएँ मैले, र ट्याक्स बेस चाहिँ मैले 80,000 लिएँ भने 10,000 रुपियाँ डिफ्रेन्स आयो, त्यसलाई ट्याक्सेबल टेम्पोररी डिफ्रेन्स भने त्यसको डिफर्ड ट्याक्स लायबिलिटी क्रिएट हुने भयो। अब मैले यसलाई चाहिँ डिफर्ड ट्याक्स एसेट्स प्लान्टबाट नै आउन सक्छ भनेर अर्को इक्जाम्पल लिएँ। प्लान्टको चाहिँ बुक भ्यालु अथवा क्यारिङ भ्यालु चाहिँ कति छ त भन्दाखेरि चाहिँ 90,000 रुपियाँ छ, तर प्लान्टको चाहिँ ट्याक्स बेस कति छ त भन्दाखेरि चाहिँ 1 लाख रुपियाँ छ। त्यस्तो केसमा के हुन्छ त 10,000 को जुन छ त्यो चाहिँ डिडक्टेबल हो, ट्याक्सेबल होइन कि डिडक्टेबल टेम्पोररी डिफरेन्सेस आउँछ। डिडक्टेबल टेम्पोररी डिफरेन्सेस आइसकेपछि चाहिँ के हुन्छ त डिडक्टेबल टेम्पोररी डिफरेन्सेसको इन्टु ट्याक्स रेट हान्ने, त्यो ट्याक्स रेट हानिसकेपछि त्यसलाई त्यो एमाउन्ट जुन आउँछ त्यो एमाउन्टलाई चाहिँ के गर्ने, जस्तै फर इक्जाम्पल डिडक्टेड टेम्पोररी डिफरेन्स यहाँ कति आयो त 10,000 रुपियाँ आयो, 10,000 इन्टु ट्याक्स रेट 20% छ भने 20% हाल्नु 2,000 रुपियाँ आउँछ। त्यो 2,000 को चाहिँ डिफर्ड ट्याक्स एसेट्स हुन्छ। हामीले यहाँ फोकस गर्नुपर्ने एसेट्सबाट आएको लायबिलिटी, लायबिलिटीबाट आएको एसेट्स होइन कि टेम्पोररी ट्याक्सेबल डिफरेन्सेस छ कि सरी ट्याक्सेबल टेम्पोररी डिफरेन्सेस छ कि डिडक्टेबल टेम्पोररी डिफरेन्सेस छ, यो याद राख्नुपर्छ। र त्यो अनुसारले डिफर्ड ट्याक्स एसेट र डिफर्ड ट्याक्स लायबिलिटी निक्लिन्छ भन्ने कुराहरू याद राख्नुपर्छ। अब यही समरी अफ एप्रोचमा चाहिँ अब के छ त प्रफिट एन्ड लस बाहेक अरू अकाउन्टलाई चाहिँ यहाँ डिल गरेको छौँ। क्याल्कुलेट एनी एमाउन्ट टु बी रिकग्नाइज आउटसाइड प्रफिट अर लस बाई मल्टिप्लाइङ दि एमाउन्ट टेकन टु अदर कम्प्रिहेन्सिभ इन्कम अर डाइरेक्टली टु इक्विटी। त्यो कुन चाहिँ कति छ भनेर अहिलेको तरिकाले चाहिँ छुट्टै देखाऊ भन्ने कुरा आयो। डिडक्ट दि ओपनिङ डिफर्ड ट्याक्स लायबिलिटी अर एसेट्स टु कीप दि प्रफिट एन्ड लस एकाउन्टको चार्ज चाहिँ निकाल्नको लागि गर भन्ने कुरा आयो। वेयर देयर हेज बिन अ चेन्ज इन ट्याक्स रेट, यदि ट्याक्स रेटमा चेन्ज छ भने इट इज नेसेसरी टु क्याल्कुलेट द इफेक्ट, जुन चाहिँ मैले इक्जाम्पलमा देखाइसकेको छु। क्याल्कुलेट द इफेक्ट अफ दिस चेन्ज इन अन ओपनिङ डिफर्ड ट्याक्स प्रोभिजन्स। फलो द सेम प्रोसिजर एबभ, क्याल्कुलेटिङ द रिक्वायर्ड क्लोजिङ डिफर्ड ट्याक्स लायबिलिटी अर एसेट एन्ड चार्ज टु प्रफिट एन्ड लस एकाउन्ट। त्यही अनुसारले गर भनेको छ, जुन चाहिँ मैले अगाडि नै इक्जाम्पलमा देखाइसकेको छु। अब द चार्ज क्रेडिट to profit and loss account is then analyzed into the amount that relates to change in tax rate and the amount that relates to temporary differences. त्यही अनुसारको चाहिँ कुन चाहिँ कता जाने भन्ने कुराहरू त्यो अनुसार डिटर्माइन हुन्छ भन्ने कुरा। the amount that relates to tax that relates to change in tax rate will equal to amount of temporary difference in previous period multiplied by the tax rate भनेको छ, जुन चाहिँ मैले के भनेको छ 30/35 भनेको छ, सरी 35/30 I think in 30 चाहिँ प्रिभियस इयरको लागि र यसपालि 35 भएको कारणले 35/30 इन्टु पहिलाको एमाउन्ट भने त्यही नै लेख्नु भयो। अब आयो बिजनेस कम्बिनेसन। बिजनेस कम्बिनेसनमा चाहिँ टेम्पोररी डिफरेन्सेसहरू कति बेलामा अराइज हुन सक्छ भन्ने सोर्सेसहरूको कुरा गरौँ। फर्स्टमा चाहिँ हामीले जुनसुकै होस् गुडविलमा चाहिँ डिफर्ड ट्याक्स एसेट्स र डिफर्ड ट्याक्स लायबिलिटी अथवा टेम्पोररी डिफरेन्सेसहरू निकाल्ने काम गरिँदैन भनेर सुरुमै पढाएको छ है हामीले। त्यो चाहिँ याद राख्नुपर्छ। बिजनेस कम्बिनेसन बेला फेरि डिफर्ड गुडविलमा नि डिफर्ड ट्याक्स एसेट्स र डिफर्ड ट्याक्स लायबिलिटी निकाल्न थाल्यो भने चाहिँ हाम्रो आइएफआरएस अनुसारले एनएफआरएस अनुसारले चाहिँ मिल्दैन कुराहरू। सोर्स अफ टेम्पोररी डिफरेन्सेस, द क्याल्कुलेसन अफ गुडविल रिक्वायर्स अ फेयर भ्यालु एक्सरसाइज। जस्तै कुनै पनि सब्सिडियरी हामीले एक्वायर गर्दैछौँ, सब्सिडियरी एक्वायर गर्ने बित्तिकै के गर्छ त हामीले त्यो सब्सिडियरीको चाहिँ एसेट्स र लायबिलिटी चाहिँ फेयर भ्यालुमा रिकग्नाइज गर्छौँ। त्यो फेयर भ्यालुमा रिकग्नाइज गर्छौँ अनि त्यो अनुसारले धेरै भयो भने
कम तिरेर छ अथवा भनेर जान्छ नेगेटिभ गुडविल भन्छ जुन चाहिँ अहिले वर्ड युज गर्न छोडिसकेको छ जस अनि धेरै पैसा तिरेर जान्छ त्यसमा गुडविल निक्लिन्छ दिस एक्सरसाइज मे चेन्ज इन द क्यारिङ अमाउन्ट अफ द एसेट्स एन्ड लायबिलिटी एसेट्स र लायबिलिटी फेयर भ्यालुमा गरे हुन्छ जस्तै फर इक्जाम्पल प्लान्ट एन्ड इक्विपमेन्ट चाहिँ 90,000 रुपैयाँ क्यारिङ अमाउन्ट थियो तर फेयर भ्यालु चाहिँ 1 लाख रुपैयाँ थियो भने त 10,000 रुपैयाँ त इन्क्रिज भयो अब त्यो इन्क्रिज त केमा भएको त बुक्स अफ अकाउन्टमा मात्र भएको क्यारिङ अमाउन्टमा मात्र भएको त्यो ट्याक्स बेसमा त केही पनि चेन्जेसहरू हुँदैन त्यही कारणले गर्दाखेरि चाहिँ त्यो इफेक्टहरूले गर्दाखेरि चाहिँ टेम्पोररी डिफरेन्सेसहरू आउँछ भन्ने कुरा रहेछ तर गुडविलमा चाहिँ ननिकाल्नु टेम्पोररी डिफरेन्सेस the resulting deferred tax amounts will affect the value of goodwill but IAS NAS 12 prohibits recognition of deferred tax arising भनेको गुडविलमा ट्याक्स ननिकाल्नु डिफर्ड ट्याक्सेस र लायबिलिटी ननिकाल्नु अथवा टेम्पोररी डिफरेन्सेस ननिकाल्नु भन्ने बुझेको अर्को आयो डिफर्ड ट्याक्स विल बी रिकग्नाइज अन फेयर भ्यालु डिफरेन्सेस फेयर भ्यालु अब भर्खर मैले इक्जाम्पल दिएँ त्यो अनुसारले फेयर भ्यालु डिफरेन्सेसमा मात्र डिफर्ड ट्याक्स निकालिन्छ आइडेन्टिफाइड बट विल नट बी रिकग्नाइज अन एक्चुअल गुडविल फिगरमा चाहिँ ननिकाल्ने रिटेन अर्निङ अफ द सब्सिडियरी similarly branches associates joints arrangementsहरुमा चाहिँ के हुन्छ त आर included in consolidated return earning but income tax will be payable if the profit are distributed to reporting parents भन्ने कुरा के भयो त हामीले सब्सिडियरीहरुको चाहिँ बुक्स अफ अकाउन्टमा त सबै कुरा राख्छौं जस्तै अब इन्भेस्टमेन्टलाई चाहिँ रिप्लेस गर्छौं जुन हाम्रो इन्टर ग्रुप ट्रान्ज्याक्सन भनेर यिनको इन्कम आएको डिभिडेन्ड आएको सबैलाई एलिमिनेट गर्छौं के गर्छौं त अन eliminations of intra-group transactions पनि सबै कुरा हटाउँछौं नि त त्यो हटाएको कारणले गर्दाखेरि जुन डिफरेन्सेसहरु आउन सक्छ त्यसले गर्दाखेरि टेम्पोररी डिफरेन्सेसहरु राइज हुन सक्छ भन्ने कुराहरु गर्यौं फर्दर मोर अनि एलिमिनेसन अफ प्रॉफिटहरु पनि भन्ने कुराहरु गएको छ अनि त्यसपछि ब्रान्चेसहरुको रिटेन अर्निङहरु पनि फरक पर्छ भन्ने कुरा गएको छ फर्दर मोर द NFRS 10 consolidated financial statement requires the elimination of unrealized profit losses resulting from intra-group transaction this is temporary differences intra-group transactions को जुन eliminations हरु गर्छन् त्यसले गर्दाखेरि पनि temporary differences हरु चाहिँ क्रिएट हुन सक्छ भन्ने कुराहरु गर्यौं अब temporary differences arising on calculation of goodwill calculation गर्दाखेरि temporary difference arise भने के गर्ने the cost of acquisition is allocated to identify assets and liabilities acquired by reference to their fair value at the date of exchange transactions जुन बेलामा चाहिँ हामीले बिजनेस कम्बिनेसन को थ्रुबाट चाहिँ एक्वायर गर्यौं अरु कम्पनीलाई त्यो बेलामा चाहिँ तिनीहरुको फेयर भ्यालु हुन्छ र त्यो फेयर भ्यालु अनुसारले चाहिँ बुकमा एसेट र लायबिलिटी चाहिँ हामीले रिकग्नाइज गर्छौं र त्यो अनुसारले टेम्पोररी डिफरेन्सेस आउँछ तर बुक अफ जे गरे पनि गुडविलमा चाहिँ ननिकाल्नु यहाँ पनि त्यही नै कुरा लेखेको हुन्छ The temporary difference arises when the tax base of the identified assets and liability acquires are not affected by business combination or affected differently भनेको त ट्याक्स बेसेसहरु चाहिँ इफेक्ट भएन या इफेक्ट भए पनि हाम्रो बुक्स अफ अकाउन्ट अनुसारले चाहिँ इफेक्ट भएन भनेको डिफरेन्ट तरिकाले इफेक्ट भयो बुक्स अफ अकाउन्ट अनुसारले भएन भन्नुको त्यो अनुसारले टेम्पोररी डिफरेन्सेस अरेज भयो भन्नुको डिफर्ड ट्याक्स मस्ट बी रिकग्नाइज्ड इन रेस्पेक्ट अफ टेम्पोररी डिफरेन्सेस टेम्पोररी डिफरेन्सेस को आधारमा चाहिँ डिफर्ड ट्याक्स चाहिँ रिकग्नाइज हुन्छ भन्ने कुरा रह्यो दिस विल इफेक्ट द शेयर अफ नेट एसेट्स एन्ड दस गुडविल दस्ती गुडविल शेयर अफ नेट एसेट पनि इफेक्ट हुन्छ त्यसले गर्दा गुडविललाई नि इफेक्ट पार्छ भन्ने कुरा रह्यो one of the identifiable liabilities of the subsidiary is deferred tax balance the goodwill itself is a temporary differences but IAS NAS 12 prohibits the recognition of deferred tax on this item गुडविलमा चाहिँ ननिकाल्नु भन्ने कुरा अब इन्ट्रा ग्रुप ट्रान्ज्याक्सनको कुरा आउँदा चाहिँ जुनसुकै इन्ट्रा ग्रुप ट्रान्ज्याक्सन छ त्यसले पनि डिफर्ड ट्याक्सहरु क्रिएट गर्न सक्छ किन भन्दा इन्ट्रा ग्रुप ट्रान्ज्याक्सनलाई हामीले एलिमिनेट गर्छौं प्रॉफिट इन्ट्रा ग्रुप ट्रान्ज्याक्सनको प्रॉफिट एलिमिनेट गर्छौं सेल्स एलिमिनेसन गर्छौं पर्चेज एलिमिनेसन गर्छौं कुनै पनि अकाउन्ट ब्यालेन्समा पेएबल रिसिभेबल्सहरु छ भने त्यो एलिमिनेसन गर्छौं त्यस्तो कारणले गर्दाखेरि पनि टेम्पोररी डिफरेन्सेसहरु आउन सक्छ भन्ने कुराहरु आयो अब आयो एउटा इक्जाम्पल बिजनेस कम्बिनेसनको लागि के भन्दा चाहिँ प्यारेन्टले चाहिँ $600 रुपैयाँ तिरेर चाहिँ 100% सब्सिडियरी चाहिँ एउटा पर्चेज गर्यो अन 1 जनवरी 2020 सब्सिडियरी ह्याड अकाउन्टेड फर डिफर्ड ट्याक्सेसन्स अप टु द डेट अफ इट्स एक्विजिसन सम्म चाहिँ कुनै पनि किसिमको सरी यहाँ नट अकाउन्टेड हुनु पनि मिस्टेक भयो जस्तो छ त्यस कुनै पनि किसिमको डिफर्ड ट्याक्सेसन चाहिँ अकाउन्ट गरेको थिएन भन्ने कुरा रह्यो त्यसपछि द ट्याक्स रेट इज 40% द फलोइङ अमाउन्ट इज रिलेभेन्ट इन रेस्पेक्ट अफ सब्सिडियरी यो तल दिएको अमाउन्टहरु छ जस्तै फेयर भ्यालु एट द टाइम अफ एक्विजिसन चाहिँ कति छ प्लान्ट एन्ड प्रपर्टी को 270 छ अकाउन्ट्स रिसिभेबल्स को 210 छ इन्भेन्टरी को 174 रिटायरमेन्ट अब्लिगेशन्स को 30 यो चाहिँ लायबिलिटी साइडमा भएको कारणले नेगेटिभ भयो र अकाउन्ट्स पेएबल को 120 छ र यो अनुसारको ट्याक्स बेस कति छ त 155 210 124 निल 120 छ अब टेम्पोररी डिफरेन्सेस कति आयो भन्दाखेरि चाहिँ प्लान्ट इक्विपमेन्टमा 115 आयो अकाउन्ट रिसिभेबल्स मा निल यहाँ दुईटै बराबर छ इन्भेन्टरीमा 50 आयो
अनि रिटायरमेन्ट अब्लिगेसनमा फिक्स आयो र अकाउन्ट्स पेएबलमा चाहिँ निल भयो भन्ने कुरा आयो। यो टेम्पोररी डिफरेन्सेस भयो। टेम्पोररी डिफरेन्सेस अनुसारले चाहिँ अब के गर्छन् त गुरुल निकाल्छन्। अब कस्ट अफ इन्भेस्टमेन्ट हाम्रो गुरुल निकाल्ने तरिका के छ त कस्ट अफ इन्भेस्टमेन्ट गर्छन् नन कन्ट्रोलिङ इन्ट्रेस्ट लेस फेयर भ्यालु गर्छौँ अनि त्यो अनुसारले गुरुल निक्लिन्छ। अब यहाँ त्यही गर्न खोजेँ कस्ट अफ इन्भेस्टमेन्ट यहाँ नन कन्ट्रोलिङ इन्ट्रेस्ट हुने भएन किनभने यो 100% एक्विजिसन भयो। नन कन्ट्रोलिङ इन्ट्रेस्ट आएन। नन कन्ट्रोलिङ इन्ट्रेस्ट नहालेको कारण के भन्दाखेरि चाहिँ आइएफआरएस आइएफआरएस चाहिँ 3 र आइएफआरएस 11 आइएफआरएस 10 हरू युज नपरेको व्यक्तिहरूलाई पनि सजिलो होस् भन्नको लागि चाहिँ 100% सब्सिडी हालिदिएको हो। कस्ट अफ इन्भेस्टमेन्ट 600 भयो। फेयर भ्यालु अफ द नेट एसेट्स एक्वायर्ड चाहिँ एज पर सब्सिडी फाइनेन्शियल स्टेटमेन्टमा 504 छ। कसरी 504 भयो त यो सबैको टोटल गर्दाखेरि जुन फेयर भ्यालु एक्विजिसन छ यो सबैको फेयर भ्यालुको टोटल गर्दाखेरि चाहिँ 504 आउँछ। यही 504 भयो। अब त्यो 504 भयो। र ट्याक्स डिफरेन्स चाहिँ के हो त भन्दा चाहिँ यो जुन फेयर भ्यालु माइनस ट्याक्स डिफरेन्स गरेर चाहिँ जुन टेम्पोररी डिफरेन्स छ यो टेम्पोररी डिफरेन्स चाहिँ जोड्यो भने 115 + 50 - 30 गर्यो भने कति आउँछ त 135 आउँछ। र हामीले यहाँ एजम्सन के गरेका छौँ त 40% ट्याक्स रेट एजम्सन गरेका छौँ। त्यो अनुसारले 40 × 135 चाहिँ फेयर भ्यालुमा अराइज भएको इन्क्रिज इन फेयर भ्यालुमा अराइज भएको इन्क्रिज इन ट्याक्स भ्यालु र डिफरेन्सको कारण टेम्पोररी डिफरेन्सको कारणले अराइज भएको चाहिँ 40% गऱ्यो 54 आयो। र यो 54 घटाइसकेको कति आयो त 4,50,000 रुपियाँ चाहिँ नेट एसेट्स आयो। किनभने डिफर्ड ट्याक्स लायबिलिटी क्रिएट भयो। यदि डिफर्ड ट्याक्स लायबिलिटी नभएर डिफर्ड ट्याक्स एसेट क्रिएट भयो यहाँ एड हुन्थ्यो। डिफर्ड ट्याक्स लायबिलिटी क्रिएट भयो र त्यो अनुसार 450 आयो र गुडविलमा चाहिँ कसरी आयो त 150 आयो। गुडविल चाहिँ 150 आयो। गुडविल इन्डाइरेक्टली डिफर्ड ट्याक्स सबै नेट भ्यालुमा फेयर भ्यालुमा रिप्रेजेन्ट गर्दाखेरि त्यो अनुसारको गुडविलमा इफेक्ट त आएको छ। तर गुडविल पनि एउटा आइटम हो जुन चाहिँ डिफर्ड ट्याक्सेसन क्रिएट हुन्छ। तर एनएफआरएस र आइएफआरएसले चाहिँ त्यो गुडविललाई चाहिँ ट्रिट नगर टेम्पोररी डिफरेन्सेसमा ट्रिट नगर भन्ने कारणले चाहिँ नगरेको कुराहरू भयो। यो अनुसारले अब चाहिँ अलमोस्ट एभ्रिथिङ हाम्रो कभर भयो। अब प्रेजेन्टेसन एन्ड डिस्क्लोजर पार्टतिर जाउँ। प्रेजेन्टेसन एन्ड डिस्क्लोजर पार्टतिर गर्दा चाहिँ डिफर्ड ट्याक्समा के कुराहरू प्रेजेन्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ डिफर्ड ट्याक्समा करेन्ट ट्याक्स र डिफर्ड ट्याक्सको कुराहरू सेपरेटली प्रेजेन्ट गर्नुपर्छ। करेन्ट ट्याक्सलाई चाहिँ नर्मल्ली लायबिलिटीज रूपमा देखाएर गर्नुपर्छ भने डिफर्ड ट्याक्सलाई हामीले सेपरेटली फाइनेन्सियल पोजिसनमा सेपरेट हेडमा सेपरेटली देखाएर चाहिँ गर्नुपर्छ भन्ने कुराहरू आयो। र डिफर्ड ट्याक्स लायबिलिटी र डिफर्ड ट्याक्स एसेट सुड बी रिकग्नाइज फ्रम करेन्ट ट्याक्स सुड बी डिस्टिङ्ग्विस्ड फ्रम करेन्ट ट्याक्स एसेट्स एन्ड लायबिलिटीज भन्ने कुराहरू जुन मैले भर्खर भने। र ट्याक्स इन्कम ट्याक्स एक्सपेन्सेस इन्कम अथवा चाहिँ इन्कम रिलेटिङ टु प्रॉफिट एन्ड लस फ्रम द अर्डिनरी बिजनेस एक्टिभिटी सुड बी प्रेजेन्टेड इन प्रॉफिट एन्ड लस। अर्डिनरी बिजनेस एक्टिभिटिजमा जुन देखेको छ ट्याक्स एक्सपेन्सेस र इन्कमहरू त्यो चाहिँ डिफर्ड ट्याक्सेसनको प्रॉफिट एन्ड लस एकाउन्टमा देखिनुपर्छ भन्ने कुराहरू आयो। जस्तै फर इक्जाम्पल डिफर्ड ट्याक्स लायबिलिटी क्रिएट भयो भने प्रॉफिट एन्ड लस एकाउन्टमा एक्सपेन्सेस ग्रुप आउँछ। डिफर्ड ट्याक्स एसेट क्रिएट भयो भने लायबिलिटी इन्कम ग्रुप आउँछ भन्ने कुरा आयो। अनि त्यो चाहिँ जुन एमाउन्ट जस्तै फर इक्जाम्पल चाहिँ पहिला चाहिँ 100 रुपियाँ थियो डिफर्ड ट्याक्स लायबिलिटी यसपालि 150 रुपियाँ भएको छ भने चाहिँ डिफरेन्स एमाउन्टमा 50 रुपियाँ डिफर्ड ट्याक्स लायबिलिटी बढ्यो 50 रुपियाँ डिफर्ड ट्याक्स लायबिलिटी चाहिँ एज अ एक्सपेन्सेस रूपमा आउँछ प्रॉफिट एन्ड लस एकाउन्टमा। यो चाहिँ सिम्पल कुरा हो जुन चाहिँ अहिलेको त्यो डिफर्ड ट्याक्स एसेट्स र डिफर्ड ट्याक्स लायबिलिटीजको जुन हामीले अकाउन्ट बनायौँ त्यो अकाउन्टकै डेबिट र क्लोजिङ ब्यालेन्सले पनि गर्न मिल्छ। अब डिफर्ड ट्याक्स एसेट्स आयो भने डिफर्ड ट्याक्स एसेट्सलाई चाहिँ इन्कमको रूपमा राखिन्छ प्रॉफिट एन्ड लस एकाउन्टमा यदि फर्स्ट इनिशियल रिकमेन्डेसन छ भने, नत्र भए चाहिँ इन्क्रिज इन डिफर्ड ट्याक्स एसेट्स हुन्छ त्यसलाई चाहिँ एसेट्सको रूपमा इन्कमको रूपमा राखिन्छ भन्ने कुरा। अब डिफर्ड ट्याक्सेसनको सेपरेट डिस्क्लोजर गर्नुपर्छ। अब पहिलो प्रेजेन्टेसन पार्ट थियो, अब डिस्क्लोजर पार्टमा सेपरेटली डिस्क्लोज गर्नुपर्छ। र हामीले के गर्नुपर्छ डिस्क्लोजर मिलाउँ त ट्याक्स बेस हाम्रो अकाउन्टिङ प्रॉफिटको ट्याक्स बेस यो हो र यो कारणले गर्दाखेरि चाहिँ डिफर्ड ट्याक्स आएको भनेर डिफर्ड ट्याक्सेसनको चाहिँ एउटा न्यूमेरिकल रिकग्निसन चाहिँ गर्नुपर्छ। रिकन्सिलिएसन चाहिँ गराउनै पर्छ हामीले। And on explanations of the relationship between the tax expenses, income and accounting profit in the form of numerical recognition चाहिँ गर्नै पर्छ भन्ने कुरा आयो। अर्को आयो द मेजर कम्पोनेन्ट अफ ट्याक्स एक्सपेन्सेस और इन्कम्स इन्क्लुडिङ के त करेन्ट ट्याक्स एक्सपेन्सेस एन्ड इन्कम कति हो, एडजस्टमेन्ट इन रेस्पेक्ट अफ प्रायर पिरियडको अनुसारले एडजस्टमेन्ट चाहिँ कति भयो त्यो, अनि चेन्जेस इन ट्याक्स रेटको अनुसारले चाहिँ रिस्टेट गरिएको कति हो त्यो कुराहरू सबै कुराहरू हुनुपर्छ। अनि डिफर्ड ट्याक्स एक्सपेन्सेस और इन्कम कति भयो त्यो कुराहरू देखिनु पर्यो। डिफर्ड ट्याक्स एक्सपेन्सेस और इन्कम अराइजिङ ड्यू टु चेन्ज इन ट्याक्स रेट मात्र चेन्ज भएको कारणले गर्दाखेरि कति अराइज भएको, अनि डिफर्ड ट्याक्स
consequences of tax changes in accounting policy or the corrections of fundamental error. कुनै पनि फन्डामेन्टल एरर्सहरु छ भने त्यो फन्डामेन्टल एरर्सलाई कसरी करेक्ट गरियो भनेर त्यो कुराहरुको पनि एक्सप्लेनेसन्सहरु हुनुपर्छ भन्ने कुरा आयो। सिम्पली यो प्रायर पिरियडको चेन्जेसको र यो ट्याक्स रेटमा चेन्जेस भएको चाहिँ रिस्टेट गर्नुपर्छ भन्ने कुराहरु यो IFRS 15 ले नि भन्छ, सरी IAS 15 ले नि भन्छ, NFRS NAS 15 ले नि भन्छ हैन, त्यो अनुसारले नि भन्छ, त्यो अनुसारले नि गर्दा हुन्छ। ल थ्यांक यू भेरी मच यो भिडियो हेर्नुभएकोमा धन्यवाद।